सुन्दा पनि प्लेनबाट झरेको मान्छे बाँच्न सफल हुनुभएको छ। यतिखेर म उहाँसँगमा कुरा गर्न गइरहेको छु। झट्टै यो मान्छे चाहिँ जिउँदैछ भन्ने आधार चाहिँ के थियो त तपाईँहरूमा? त्यो जङ्गलभित्र झ्याप्पै पर्नु भन्नु पर्नु बित्तिकै पड्कियो अरे क्या हजुर, रातभरि जस्ताको तस्तै त्यस्तो चिसोमा पुसमाको चिसोमा त्यो पनि जीवनमा पहिलोचोटिको हवाई यात्रा हामीलाई एकदम उल्लासमय थियो, गर्व थियो। भित्रभित्र कस्तो चाहिँ हुन्छ होला भने नभन्दै चढिसकेपछि चाहिँ दुःखद थियो। यो घडी दुःखद थियो। कतिपयले ठिकै गर्यो भने कतिपयले अचानक तत्काल चाहिँ मलाई कस्तो फिलिङ गरे भन्नु होला भने अब लेभलमा गइरहेको के अरे ट्रेन वास्त तल खस्दाखेरि त्यो रोटेटिङको माथि धुरीबाट वास्त तल खस्दा घिचिङ झसाङ नमुटु चिसो हुन्छ नि हो, त्यति भएको थाहा छ होइन। त्यो दुर्घटनै हुन्छ भन्ने त अब हामीले पनि त सोचेको थियौँ र नि रविन्द्र, तर त्यो प्राकृतिक कुरो केही होला भन्ने मलाई त्यस्तै लागेर कतै कस्तो के हुन्छ कसै कुरो पसिदिउँ न भनेर त्यही त्यति चाहिँ बसेको मलाई प्रष्ट थाहा छ। जहाँ भाग्य भनेको कस्तो हो त्यो बेल्ट नकसेको भए मेरो बाप्ले चान्स फिटिकै नहुने क्या। त्यो सिटबाट उछिटिएर जहाँ पुगिन त्यो बाप्लो त कुनै ठाउँै थिएन। तपाईँले किताब पनि लेख्नु भएको छ? लेख्नुहुन्छ? लेखेको छु नि त। त्यहाँ प्यासेन्जरहरू रुने कराउने हात्तिने भन्ने त्यस्तो केही महसुस भएकै थिएन। उहाँको जब दुर्घटना भइसकेको भोलिपल्ट सामान पनि उद्धार कर्मीहरू आइपुगेको अवस्था थिएन। झरी परेको बेलामा त्यस्तो अवस्थामा त्यो जङ्गलको बिचमा उहाँ कसरी बाँच्न सफल हुनुभयो होला? शिक्षा मन्त्री अन्त तत्कालीन शिक्षा मन्त्री गोविन्द मान अधिकारी भन्ने उनी पनि तपाईँसँगै प्लेनबाट अब दुर्घटनामा पर्नुभयो रविन्द्र। उसको गोविन्दमान सिंहको श्रीमान प्लेनबाट आकाशबाट झर्दा अब बाँचेको मान्छे तपाईँसँग अब यसरी कुरा गर्न पाउँदा त अझै आयो। तपाईँको त अरू डबल हुनुपर्छ सर, अहिले जति भएको छ नि। कति वर्ष हुनुभयो? त्यो तपाईँ अहिले बोल्नु भएको ठाउँमा अरू साथीहरू कोही छैन, म आनन्द रुममा चाहिँ आनन्द चाख लागेर सुनिरहेको छु। होइन चकित, त्यो दुर्घटनाबाट पनि त्यस्तो डरलाग्दो भयावह दुर्घटनाबाट पनि त्यो एकान्त खोजमा भिडमा बजारिँदाखेरि पनि उहाँ चाहिँ बाँच्न सफल हुनुभएको थियो। उहाँसँगै गएका अरू साथीहरू सबै बित्नुभयो तर उहाँ बाँच्न सफल हुनुभयो। भएपछि त्यो बाहिरबाट त्यो पखेटाहरू घुमेको ओरेको त्यो सिनहरू हेर्दै जाँदै हुनुहुन्थ्यो, देखिन्थ्यो भुइँतिरको सिनहरू पनि हेर्दै थिएँ। अब घरहरू मसिनो मसिनो चलाइको बट्टा जस्तो घरहरू देखिन्थ्यो होइन? हजुर, मान्छे धेरै माथिबाट जाँदै हुनुहुँदो रहेछ नि। अनि पछाडि अब त्यतिखेर चाहिँ कस्तो के भयो, अब अगाडि पढ्दैछु पढ्दैछु तलमाथि तलमाथि मरिन्छ हामी यति निश्चिन्त भयो नि। अब त्योभन्दा अगाडि कस्तो हुन्थ्यो थाहा थिएन नि त हामीलाई। पहिलोचोटि चढ्नुभएको? पहिलोचोटि। अनि हवाई यात्रा यस्तै हुँदो रहेछ भनेर हामी ढुक्क पऱ्यो। चढ्नुको कुरो अब त्यतिखेर भनेको हवाई जहाज चढ्नु आकाशको तारा झार्नु जस्तो दुर्लभ कुरो थियो। अनि त के हुन्छ कस्तो हुन्छ होला त्यो चढ्दा भनेर हामीलाई एकदम कौतुहल थियो। अनि वीरेन्द्र राजाको तपाईँहरू सुन्नुहोला भिडियो अन्तिमसम्म हेरी होइन, तपाईँको मनमा खेलेको प्रतिक्रिया होइन, उहाँको कुरा सुनिसकेपछि के लाग्यो त त्यो प्रतिक्रिया राख्नुहोला। अनि मान्छे जति पनि प्लेन झर्छ सबै अब बाँच्नै बाँच्दै छैनन्, सबै अब मरिहाल्दो रहेछन्। अनि त्यो बखतमा पनि तपाईँ चाहिँ अब त्यस्तै खालको दुर्घटनाबाट बाँच्न सफल हुनुभएको व्यक्ति हुनुहुन्छ होइन? तपाईँले
मेरो जोलोजिकलमा के अरे त्यत्रो प्रचार प्रसारसम्म गरिदिनु भयो, त्यसमा म एकदम गौरवान्वित छु कि। तपाईँलाई लाग्न सक्ला के प्लेनबाट झरेको मान्छे बाँच्न सक्छ त, तर सक्दो रहेछ। यहाँनिर चाहिँ म उहाँ सर हुनुहुन्छ आजभन्दा धेरै वर्ष अगाडि, लगभग 30-40 वर्ष अगाडि झरेर उहाँ बाँच्न सफल व्यक्तित्व, त्यस पछाडि धेरै सफल पनि हुनुभयो जीवनमा पुनर्जन्म पाइसके पछाडि। म यतिखेर उहाँलाई कल लगाउँदैछु। आदरणीय दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर तपाईँ सुपर हिट नेपाल टिभी हेर्दै हुनुहुन्छ, म रबिन कार्कीको साथमा। दर्शकबिन, हिजो माघ 1 गते प्लेन दुर्घटनामा परेको थियो, जुन ATR 72 मोडलको काठमाडौँबाट पोखरा जाँदै गर्दाखेरि लगभग ल्यान्डिङ गर्नै लाग्ने क्रममा चाहिँ सेती नजिकको खोजमा सेती नदी किनारमा झरेको थियो। सो दुर्घटनामा परे लगभग हामीले सबैजनालाई गुमाउनु परेको अवस्था छ। र मैले चाहिँ यो दुर्घटना हुँदै गर्दाखेरि एकजना सर हुनुहुन्छ, एकदमै अग्रज व्यक्तित्व, उहाँ चाहिँ एउटा समाजसेवी, एउटा चाहिँ टिचिङ पेसामा आबद्ध हुनुहुन्छ, र विशेष मलाई एकदमै माया गर्ने सरलाई चाहिँ सर हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ। जतिखेर फोन गर्दाखेरि बाबु रबिन बाबु यताउता भनेर कस्तो मजाले कुरा गर्नुहुन्थ्यो होइन। मैले हिजो जब त्यो प्लेन खस्यो भन्ने बित्तिकै म चाहिँ प्लेनको शब्द सुन्ने बित्तिकै म उहाँलाई सम्झिन्छु क्या। प्लेन योभन्दा अगाडि पनि झरिराखेको थियो, अस्ति पनि झऱ्यो होइन, माथि जुन त्यो हिमालमा गएर लुक्लातिर कुन ठाउँमा झरेको थियो होइन, त्यतिखेर पनि लगायत म सम्झिराखेको हुन्छु उहाँ सरलाई। प्रायः मलाई फोन गरिराख्नुहुन्छ, उहाँले आफै पनि गरिराख्नुहुन्थ्यो, धेरै भएको थियो सम्पर्क नभएको, धेरै भएको थियो। मैले उहाँलाई म फोन गर्दैछु, अघि नै पनि मैले जानकारी गराएको छु, किन ढिलो गर्नुभयो भन्दै हुनुहुन्छ होला, केही काममा व्यस्त हुनुहुन्थ्यो होला। म उहाँलाई फोन लगाउँदैछु, को हुनुहुन्छ होइन, कहाँबाट हुनुहुन्छ, तपाईँहरूलाई म उहाँलाई नै म सोध्नेछु होइन। मलाई चाहिँ किनभने मैले सुरुमा अलिकति जोड्नै पर्ने हुन्छ, उहाँ चाहिँ 2041 साल होला सम्भवत, म त्यो कुरामा एक्ज्याक्टली हुन सकिनँ, 41 सालतिर होला उहाँ चाहिँ शङ्खुवासभा जिल्लाको तुम्लिङटारबाट काठमाडौँको लागि उडेको जहाज चाहिँ उडेको केही बेरमै चाहिँ भोजपुर जिल्लाको चाहिँ ट्याम्के आसपासमा चाहिँ बजारिन पुगेको थियो भिरमा। त्यो दुर्घटनाबाट पनि त्यस्तो डरलाग्दो भयावह दुर्घटनाबाट पनि त्यो एकान्त खोजमा भिरमा बजारिँदाखेरि पनि उहाँ चाहिँ बाँच्न सफल हुनुभएको थियो। उहाँसँगै गएका अरू साथीहरू सबै बित्नुभयो, तर उहाँ बाँच्न सफल हुनुभयो। उहाँलाई हिजो जुन ATR 72 जुन यति एयरलाइन्सको चाहिँ जहाज दुर्घटनामा पऱ्यो त्यतिखेर तत्काल उद्धार भए तापनि लगभग हामीले जीवित पाउने आशा गुमायौँ होइन, तर उहाँको जब दुर्घटना भइसकेको भोलिपल्ट सामान पनि उद्धारकर्मीहरू आइपुगेको अवस्था थिएन, झरी परेको बेलामा त्यस्तो अवस्थामा त्यो जङ्गलको बिचमा उहाँ कसरी बाँच्न सफल हुनुभयो होला। आश्चर्य सुन्दा पनि प्लेनबाट झरेको मान्छे बाँच्न सफल हुनुभएको छ। यतिखेर म उहाँसँग कुरा गर्न गइरहेको छु, तपाईँहरू सुन्नुहोला भिडियो अन्तिमसम्म हेरी होइन, तपाईँको मनमा खेलेको प्रतिक्रिया होइन, उहाँको कुरा सुनिसकेपछि के लाग्यो त त्यो प्रतिक्रिया राख्नुहोला। तपाईँलाई लाग्न सक्ला के प्लेनबाट झरेको मान्छे बाँच्न सक्छ त, तर सक्दो रहेछ। यहाँनिर चाहिँ म उहाँ सर हुनुहुन्छ आजभन्दा धेरै वर्ष अगाडि, लगभग 30-40 वर्ष अगाडि झरेर उहाँ बाँच्न सफल व्यक्तित्व, त्यस पछाडि धेरै सफल पनि हुनुभयो जीवनमा पुनर्जन्म पाइसके पछाडि। म यतिखेर उहाँलाई कल लगाउँदैछु। हामीमा पदम श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई कल गर्दैछु, उहाँ चाहिँ शङ्खुवासभा जिल्लाको चैनपुर निवासी हुनुहुन्छ। फोन उठाउनु भएन। हेलो, हजुर सर नमस्कार। तपाईँको एकदमै सानो आयो नि आवाज त, अनि
अलि साना आयो, कस्तो इयरफोन लगाउनु भएको हो कि कस्तो कस्तो साना छ कि मोबाइलको भोलम सानो पार्नु भएको हो कि? मैले एकदम इयरफोन बाहेकै इयरफोनमा लाउड स्पिकर पारि हेर्नु त एकचोटि कस्तो आउँदो रहेछ। हो अहिले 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 चाहिँ ठुलो आयो नि सर, लाउड स्पिकर पारेर भोलम पनि फुल गर्नु ल। हजुर हजुर हुन्छ हुन्छ। होइन तपाईँको एकदमै धेरै याद आइराखेको छ आज विशेष, हुन त अरू बेला पनि धेरै याद आउँछ मलाई होइन, त्यता आउँदै अब आउन पाइराखेको छुइनँ। हजुर हजुर, तपाईँले कहाँबाट बोल्दै हुनुहुन्छ? म चाहिँ यता झापातिर छु। इटेरीमै हुनुहुन्छ कि? इटेरी छेउछाउ नै छु। ए रविन सर, निकै भयो बोलचाल नभएको, अनि म तपाईँलाई बेला बेलामा सम्झिरहन्छु नि त, सम्झिरहन्छु। यतिखेर यतिखेर त अलिक दिन भयो सम्झिन, त्यो मैले नभ्याएको हो कि न त, अलिक दिन भयो भेटघाट नभएको, त भन्दै त तपाईँलाई एकदम याद छ, सम्झिनु भयो, म एकदम गर्वका साथ म तपाईँलाई स्वागत छु है रविन सर। होइन सर, म पनि तपाईँलाई सम्झिरहेको हुन्छु है अब, तर तर आज चाहिँ अलिक दुःखद अवस्थामा सम्झिन पुगेँ, त्यसको लागि अब के भन्नु। होइन याद आउँदो रहेछ क्या सर, यो जब यस्तो भयो अब सबैजनालाई लगभग अब हामीले गुमाउनु पर्यो, देश विदेश सबै अब शोकमा परेका छन् होइन, अनि यस्तो अवस्थामा चाहिँ मैले अस्ति नै पनि कहाँ पश्चिमतिर भएको थियो नि दुर्घटना, त्यतिखेर पनि सम्झिरहेको थिएँ मैले तपाईँलाई। अनि मान्छे जति पनि प्लेन झर्छ सबै अब बाँच्नै बाँच्ने छैनन्, सबै अब मरिहाल्दो रहेछन्। अनि त्यो बखतमा पनि तपाईँ चाहिँ अब त्यस्तै खालको दुर्घटनाबाट बाँच्न सफल हुनुभएको व्यक्ति हुनुहुन्छ होइन। तपाईँले मेरो जनजीवनमा के अरे त्यत्रो प्रचार प्रसारसम्म गरिदिनु भयो, त्यसमा म एकदम गौरवान्वित छु कि के अरे तपाईँले यसरी हामी चिन्ह भइएको थियो, एउटा माध्यम भएको थियो, अब तपाईँले पनि सम्झिनु भयो, म पनि सम्झिन्थेँ नभएदेखि कसरी, र मलाई साह्रै खुसी लागेको छ क्या रविन सर। अब कसरी बच्यो तपाईँलाई एउटा अर्को नयाँ अध्याय पनि मैले पुरा गरेँ नि। सुन्नु न सर, सुन्नु न, यो ठ्याक्कै तपाईँको कति सालतिरको चाहिँ कुरा थियो यो? हो रविन सर, 2041 साल पुस 8 गतेको कुरा हो नि। अब जस्तो त्यो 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 भनेको त तुमलिङदेखि विराटनगर हिँडेको होइन? तुमलिङबाट काठमाडौँ हिँडेको हो, काठमाडौँ चाहिँ। ए काठमाडौँ चाहिँ 2041 सालको पुस हो सर, 41 साल पुस 8 गते शनिबारको दिन थियो, ठ्याक्कै 12 बजेको उडान थियो क्या रविन सर। ए ठ्याक्कै 12 बजे? हजुर हजुर। अनि के कारणले त्यस्तो भएको थियो यसो थोरै भनिदिनुहोस् न, मैले तपाईँलाई यो चाहिँ रेकर्ड गरिरहेको छु कि सर, अहिले रेकर्ड गरिराख्नु भएको छ। हजुर, त्यही भएर चाहिँ नयाँ जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब कसरी अब प्लेनबाट झरेको मान्छे पनि बाँच्न सक्छ त, त्यो पनि 2-3 दिन पछाडि उद्धार भएको भन्ने जस्तो चाहिँ अब जानकारी अब तपाईँले गराउनु भएको थियो होइन। प्लेनबाट झरेको मान्छे अब त्यत्रो उद्धारमा ढिलाइ हुँदा पनि अब बाँच्न सक्छ त भन्ने चाहिँ क्वेसन त धेरैको मनमा अझै पनि छन् त। अब उही अब धावन मार्गमा धस्कियो र हल्का साधारण भयो भने अलग कुरा हो, उड्दा उड्दै अब त्यो 30-40 हजार फिट कति माथिबाट उड्दो रहेछ होइन, कम्तीमा पनि त्यति माथिबाट झर्दाखेरि कसरी बाँच्न सक्यो होला मान्छेमा त। यसो तपाईँ नै भन्नुहुन्थ्यो नि सर, अब म आफैलाई छक्क लाग्छ कसरी बाँच्यो होला भन्नुहुन्थ्यो नि, त्यो भएर चाहिँ तपाईँको एउटा छोटो एउटा परिचय सहित होइन कहिलेदेखि के भएको त्यो छोटो घटनाक्रम चाहिँ यसो रविन सर एउटा अलिकति रेकर्ड गर्नुभन्दा अगाडि म एउटा कुरो के भन्छु ल। भन्नु न भन्नु। के भयो भने मैले अर्को अध्याय पनि पुरा गरेको छु होइन, मलाई त्यो दुर्घटना भएको ठाउँमा जान के अरे त्यो दुर्घटना भएको सालदेखि यतिन्जेलसम्म मलाई कहिले मौका मिलेको थिएन, कहाँ के हुन्थ्यो अब कस्तो विकराल ठाउँमा होला भनेर
भनिन्थ्यो। अनि मैले सोधी खोजी गरेँ अनि नभन्दै एकजना मेरो भोजपुरको साथीसँग सम्पर्क भएर त्यो भोजपुरको साथीले मलाई सुझाव दिनुभयो, लु तपाईँ त्यस्तो हुनुहुँदो रहेछ, लु म पुर्याउँछु तपाईँलाई त्यो ठाउँमा भनेर उहाँले आश्वासन दिनुभएको थियो मलाई। अनि नभन्दै त्यो ठाउँ ठ्याक्कै 38 वर्ष पुरा पुगेर 39 वर्ष लागेको थियो र रिसर्च गर्दै भन्दै लाँदाखेरि कस्तो साइड पर्यो भन्नुहुन्छ भने त्यो पुस 8 गतेको दुर्घटना थियो होइन रविन सर? हजुर हजुर। ठ्याक्कै 38 वर्ष पुरा पुगेर 39 वर्ष लागेको बखत पनि ठ्याक्कै पुस 8 गतेको कुरो 10 गते ठ्याक्कै त्यो ठाउँमा पुगेँ क्या म। अनि मलाई चकित लाग्छ साइडले पनि त्यसै गरौँ, 39 वर्षको ठ्याक्कै पुस 8 गतेको घटना हो, म 10 गते चाहिँ त्यहाँ पुगेँ यसपालि, हिजो अस्तिको पुस 10 गते पुगेको हो सर त्यहाँ। ओहो, मलाई थाहै भएन, जानकारी भएन है अब। के पाउनु भयो त त्यहाँनिर, कस्तो रहेछ त्यो पिलेन? त अझै छ अरे होइन त्यो जस्ता तस्तै सर, त्यो के अरे प्लेनको भग्नावशेषहरू केही होला भन्ने मलाई लागेर त्यो ठाउँमा गएर केही भग्नावशेषहरू केही फेला परेन। मान्छे दर्शक त्यहाँका प्रत्यक्ष दर्शीहरू नजिकको मान्छेहरूलाई मैले एकजना शेर्पा दाईलाई त्यो ठाउँमा लिएर गएँ, कुन ठाउँ कसो हो के हो लु बताइदिनु दाजु भनेर उसँग अन्तर्वार्तासम्म लिएको, यस्तो यस्तो भएको थियो यस्तो यस्तो भनेर सबै अन्तर्वार्ता लिएको भिडियो रेकर्ड मैले गरेको। तर रविन सर मलाई त्यतिखेरै दुर्भाग्य के भने मेरो मोबाइलले काम गरेन, भिडियो रेकर्ड के अरे किन रेकर्ड अब स्टोर छुन भयो भनेर देखाएँ, स्टोर फुलमा 2-4 भिडियो रेकर्डहरू बनाए पनि फेरि एक्टिभ अवस्थामा ल्याउन सकिनँ। अलिकति भिडियो चाहिँ लिएको छ, उही आवाज छैन क्या रविन सर, भोइस छैन, बोलेको गरेको मुखहरू चलाएकोहरू देखिन्छ तर के अरे आवाज चाहिँ छैन, त्यसको माइक चाहिँ बिग्रेको छ कि के भएको छ, त्यो रेकर्डहरू मैले ल्याइरहेको छु रविन सर सबै अब त्यहाँ, तर त्योदेखि नभएर अरू साथीहरूको साथमा म गएको थिएँ, अरू साथीहरूले पनि भिडियो रेकर्ड गराउनु भएको कुरा चाहिँ के अरे मैले यहाँ सुरक्षित गरेर भिडियो रेकर्ड राखि छोडेको छु, साथीहरूले पठाएको फेसबुकमा पठाउनु भएको साथीहरूले के अरे त्यो भिडियो रेकर्ड पठाउनु भएको थियो, अनि त्यसलाई मैले सुरक्षित राखेको छु। त्यहाँ केही थिएन तपाईँ जाँदा, कस्तो ठाउँ रहेछ सर त्यहाँ? त्यो भनेको के अरे ट्याम्के भनेर भन्थे, ट्याम्के चाहिँ होइन रहेछ रविन सर त्यो ठाउँ होइन, त्यो ट्याम्के भनेको चाहिँ चुरेसी पल्लो चाहिँ के अरे टाढोलाई चाहिँ ट्याम्के टाढो भन्दो रहेछ, त्यो हामी जुन दुर्घटना भएकै ठाउँलाई चाहिँ सुन्तलेको चाहिँ त्यो लोकल एकदम वास्तविक ठाउँलाई चाहिँ बाघखोर भन्दो रहेछ क्या रविन सर, बाघखोरको भोजपुर जिल्लाको बाखर चपलेटी छेउ, त्यो चाहिँ पहिलाको ट्याम्के डाँडा भन्थे, ट्याम्के डाँडामा झरेको प्लेन भन्थे हो, तर ट्याम्के डाँडा चाहिँ ठाके होइन त मान्छेले, त्यो पल्लो डाँडालाई चाहिँ त्यहाँभन्दा पल्लो चाहिँ झन अग्लो टाकुरा रहेछ, त्यो टाकुरालाई चाहिँ ट्याम्के भन्दो रहेछ, ट्याम्के चाहिँ होइन रहेछ, ट्याम्के पल्लो ठिक अगाडिको डाँडालाई चाहिँ ट्याम्के भन्दो रहेछ, पल्लो चाहिँ डाँडा। अनि खासमा चाहिँ के भएको रहेछ त, पहिले त ट्याम्के डाँडाले चाहिँ तानेको हो त्यो चाहिँ, त्यहाँ ट्याम्के डाँडामा चाहिँ एकदम चाहिँ भित्री चाहिँ लोहाहरू छ के तान्छ, चुम्बक छ, चुम्बकीय शक्ति त्यसले गर्दा तानो भनेको थियो होइन? अब खासमा तपाईँले यसो गरेर हेर्दाखेरि तपाईँ त प्लेनमा हुनुहुन्थ्यो, अब कसरी चाहिँ त्यस्तो भएछ जस्तो लाग्यो, त्यो डाँडाबाट उकालो जानुपर्ने रहेछ कि न रुटै परिवर्तन गरेर हिँडेको रहेछ कि के भएको रहेछ, त्यो स्थानीयसँग नि बुझ्नु भयो होला है? के अरे त्यो स्थानीयसँग शेर्पा दाई हुनुहुन्थ्यो, उहाँले भन्नुभयो एकदम, उहाँले
स्पष्ट देखेको देखेको उहाँले यस्तो भाव व्यक्त गर्नुभयो दाजु, अनि तपाईँहरू तपाईँहरू त्यो दुर्घटना भएको बेला त्यो दुर्घटना भएको दिन यहाँ हामीलाई हामी दुर्घटना भएको ठाउँमा आउनुभयो भएन, हेर्न आउनुभयो कि भएन भनेर भन्दाखेरि उहाँले यस्तो बताउनु भयो, हामी त कहाँ हुनु भाइ, प्रहरीहरूले कुट्छ मार्छ भनेर हामीलाई खुब डर लाग्यो डर लाग्यो, अनि हामी त हेरेर आउनै आउँदै आयौँ, के अरे हेरेर आयौँ न, अब निकै त्यतिखेर त अहिले चाहिँ अब बाटो कस्तो गर्छ भने भन्छ नि त्यहाँ डिङ्ला आउने बाटो रोड चाहिँ रोडबाट लगभग 20 मिनट जस्तो उकालो चढ्नु पर्दो रहेछ त्यो दुर्घटनास्थल पुग्नलाई होइन त, अनि के अरे त्यो अहिले चाहिँ डिङ्ला आउने रोड त्यहीँबाट के अरे खनिएको रहेछ, अब त्यो के अरे अलिकति ऊ चाहिँ अहिले त मान्छे एकदम उघारो ओर्दो र त्यतिखेर जुन आजभन्दा 40 वर्ष अगाडि पुग्नु हो नि त रमेश, हजुर हजुर हो नि, अनि 40 वर्ष अगाडि त अनि तपाईँ पनि त अनि तपाईँ पनि त त्यतिखेर त अब भर्खरकै हुनुहुन्थ्यो होला सर, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? म त त्यतिखेर त 17 वर्षको मात्रै थियो नि, अनि त अनि 17 वर्षको उमेरमा हो म परेको, अब आजभन्दा 40 वर्ष अगाडिको कुरो हो, 40 वर्ष अगाडि त्यतिखेर चाहिँ पुरा अहिलेको बाटो आएर त्यहाँ अलिकति आवागमन भएर जान सकेको छ, नभए अनकन्टार एकदम जङ्गलको बिचमा रहेछ क्या रमेश, त्यस्तो एकदम जङ्गलको बिचमा रहेछ, अनि अनि त्यस्तो ठाउँमा त अनि अब त्यतिखेर मौसम कस्तो थियो सर त्यतिखेर जब दुर्घटनामा पर्नुभयो हजुरहरू? अब पुष्पै यसरी यस्तो धमिलो धमिलो अलिअलि अलिअलि बादल ठाउँ ठाउँ बादल थियो, अनि तलमाथि तलमाथि गर्थ्यो बेला मौकामा के अरे अब हेर्नु चाहिँ रमेश अचम्मको कुरो छ, त्योभन्दा अगाडि हामी प्लेन चढ्दै नचढेको अब विद्यार्थी समूह जम्मा 4 जना विद्यार्थी समूह थियो नि त, के को लागि जानुभएको थियो सर? हामी त रबिन सर त्यो बेलामा त त्यतिखेर पिलन चढ्ने त तपाईँहरू त अनि खत्रै मान्छे हो नि त, अनि 40 वर्ष अगाडि पिलन चढ्ने भनेपछि त हेर्नुहोस् रबिन सर अचम्मको कुरो, अब त्यतिखेर भनेको हवाई जहाज चढ्नु आकाशको तारा झार्नु जस्तो दुर्लभ कुरो थियो, अनि त कस्तो हुन्छ होला कस्तो हुन्छ होला प्लेन चढ्दा भनेर हामीलाई एकदम कौतुहल थियो, अनि फेरि हामी आफ्नो खुसले आफ्नो खुसले गएको पनि होइन, त्यतिखेर के भने अब राजाको जन्म सद्भ्यताका साथ नेपाल अधिराज्य व्यापी कार्यक्रमहरू काठमाडौँमा सम्पन्न हुन्थ्यो नि त, ए राजाको जन्म बर्थडेको लागि हिँड्नुभएको? हजुर हजुर एकदम। को राजा हुनुहुन्थ्यो त्यतिखेर? वीरेन्द्र राजाको अनि यहाँ त के छ नि रविन्द्र साथी छैन, तपाईँ त अनि विशेष रहस्य एकदम पो रहेछ त, अनि त्यस्तो राजाको उत्सवमा हिँडेको मान्छे त्यसरी दुर्घटनामा पर्नु त हेर्नु त हेर्नु त रविन्द्र सर अचम्म कुरो, अनि हामी विद्यार्थीलाई त फेरि अब हामीलाई आउने जाने भाडा सबै क्याम्पसले बिहोरेको थियो नि त रविन्द सर, कुन क्याम्पस थियो सर त्यतिखेर? म पढेको त यहीँ चैनपुर क्याम्पस, त्यतिखेर 37 सालदेखि नै क्याम्पस यहाँ नेपाल चैनपुरमा चलेको थियो, अनि यहाँ यो क्याम्पस त्यत्रो पुरानो क्याम्पस हो त, अनि 37 सालको स्थापना हो नि त चैनपुर क्याम्पस, स्थापना हुने बित्तिकै अनि राजाको बर्थडेमा कसरी त्यो कुन संयोगले त्यसरी पठाउने, कसरी राजाले बोलाएको हो कि न विशेष हाम्रो चाहिँ पदम बहादुर श्रेष्ठमा चाहिँ केही त्यस्तो प्रतिभा अथवा त्यस्तो केही खुबी देखेर हो कि अब 16-17 वर्षको ठिटो म भन्छु र अनि के भयो भन्नु होला भने त्यतिखेर भर्खर एसएलसी पास गरेर मात्रै मेरो क्याम्पस प्रवेश थियो होइन हजुर, अनि त्यतिखेर अब 37 सालको स्थापना हो क्याम्पस, म 39 सालको एसएलसी 41 सालको कुरो हो यो भनेको 3-4 वर्ष बितेको थियो भनौँ न क्याम्पस स्थापना भएको बेला, अनि अनि हामीलाई त के अनि यो चाहिँ कुरो के भयो भन्नु होला भने केन्द्रीय युवा कमिटी भनेर के अरे त्यो केन्द्रीय युवा कमिटीले चाहिँ बृहत् कार्यक्रमहरू आयोजना गरेको थियो राजाको जन्मोत्सव कार्यक्रम मनाउनलाई,
अन्तर क्याम्पस हामीले जवाब चित्रकला के अरे साहित्य तथा सङ्गीत गोष्ठी भए क्विज कन्ट्याक्टहरू भए यस्तो यस्ता कार्यक्रमहरू व्यापक आयोजना गरेको थियो त्यो के अरे राजाको जन्म सत् कार्यक्रमको सिलसिलामा अनि हामीलाई पनि पत्रचार हाम्रो कलेजमा पनि पत्र आइपुगेको थियो भनेर हुन्छ कसले पठाएछ त्यो केन्द्रीय युवा कमिटीले पठाएको ए राजाको जन्म उत्सवमा राजाको बर्थडेमा चाहिँ होइन विभिन्न अब के भनेपछि साहित्य सङ्गीत सम्बन्धी यो रहेछ भनौँ हजुर हजुर प्रतिस्पर्धा हो कि त्यहाँ गएर यसो मनाउने रमाइलो मात्रै थियो एकदम प्रतिस्पर्धात्मक गेमहरू अब जो विजयी के अरे अधिराज्यव्यापी रूपमा जसले विजय प्राप्त गर्छ त्यसलाई स्वर्ण पदक प्रमाण पत्र पुरस्कारहरू यस्तो यस्तो व्यवस्था थियो त्यस्तो थियो अनि यहाँ चैनपुर क्याम्पसबाट के अरे हाजिरी दिवस र वक्तित्व कलाको लागि जम्मा तिनजना विद्यार्थी समूह क्याम्पसबाट छनौट भएर गरेका थिए तपाईँ अनि अरू के अरे म एकजना चैनको अब त्यतिखेर सल्लाह त्यस्तै भयो दुई जिल्लाबाट यहाँ पढ्ने अब तिन चार जिल्लाका विद्यार्थीहरू भेला भन्थ्यो सन्तान सभाको पनि थियो के अरे यता भोजपुर जिल्लाको पनि हुनुहुन्थ्यो अनि यता धनकुटा जिल्लाको पनि हुनुहुन्थ्यो अनि लु जिल्ला वाइज रूपमा एक एकजना के अरे अलिकति सक्षम व्यक्तिहरूलाई चाहिँ हामी छनौट गरौँ भन्ने साथीहरूको क्याम्पस परिवारको त्यो सल्लाह भएर अनि सङ्कर्षबाट प्रतिनिधित्व गर्ने म भएँ होइन रहन्छ हजुर अनि भोजपुर जिल्लाबाट प्रतिनिधित्व गर्ने एकजना साथी हुनुहुन्थ्यो के अरे विनोद काफले नाम गरेको एकजना साथी हुनुहुन्थ्यो अनि अर्को धनकुटा जिल्लाबाट प्रतिनिधित्व गर्ने बाबुराम गिरी भन्ने एकजनाको साथी हुनुहुन्थ्यो जम्मा तिनजना साथी के अरे हामी छनौटमा पर्यौँ होइन भनेपछि तपाईँको चैनपुर जुन कलेजबाट चाहिँ तपाईँ एकजना हजुर म एकजना अनि भोजपुर जिल्ला बोयाको एकजना साथी हुनुहुन्थ्यो विनोद काफले भन्ने अनि धनकुटा जिल्ला लेबुवाको भनेपछि 41 सालको पुस 8 गते चाहिँ तपाईँहरू हिँड्नुभयो अब काठमाडौँ जान भनेर पुरा तामझामको साथमा चाहिँ अब पुरै खुसी भएर अब जहाज चढ्न पाउने अब खुसी त पक्कै हुनुहुन्थ्यो होला अनि फेरि भएन हेर्नु चाहिँ ठुलो प्रतिस्पर्धा भयो क्या त्यहाँ जानुलाई जानु ठुलो प्रतिस्पर्धा भयो क्या अब ठुलो किनभने अलि डिस्टर्ब आइरहेछ तपाईँले त्यो मोबाइल हजुर अहिले राम्रो आयो एकदमै भनेपछि तछाड मछाडै भयो अथवा प्रतिस्पर्धात्मक तरिकाले चाहिँ तपाईँहरू चुनिएर जानुभएको तपाईँहरूको हात हातमा ले पुर्याउँदैछु अघि त्यो सबै कुरा म प्रिय के भएको थियो भन्नु होला भने अर्कै टोलीलाई क्याम्पस प्रशासनले अर्कै टोलीलाई चयन टप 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 टिपेर लु तजा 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 भनेर पठाउन आँटेको थियो होइन अनि त्यसमा अलिकति मलाई म पनि छनौटमा पर्छु भन्ने आश मैले लिएको थिएँ तर म छनौटमा परिनँ नपरेपछि मैले त्यसलाई क्याम्पस प्रमुखलाई सर यो गर्नु अलिकति अभावसित जस्तो लाग्यो के त आखिर प्रतिस्पर्धा गराइदिनु कुन टिमले जित्छ त्यो टिमलाई पठाइदिनु नि त्यसो भन्दा त कसैलाई के अरे अलिकति दुःखको भाव पनि हुने थिएन कसैलाई पछुताउको भावना पनि हुने थिएन भनेर क्याम्पस चिफलाई मैले त्यसो भनेको थिएँ त्यो तपाईँको टिम तयार गर्नुहोस् त भनेर मलाई निर्देशन आयो तपाईँले टिम अनि तयार गर्नुभयो कतिजना हुनुहुन्थ्यो तपाईँको टिममा ए भनेपछि कलेजभित्रैको मान्छेहरू चाहिँ होइन मतलब जिल्लाबाट एक एकजना तपाईँले चुज गर्नुभयो त्यतिखेर पनि तपाईँको सम्पर्क थियो 2041 सालमा फोन थियो सर
फोन थिएन तर क्याम्पस क्याम्पस चाहिँ यही चाहिँ ठुलै पढ्नुहुन्छ नि त उहाँ साथीहरू यही चन्दुमै पढ्ने साथीको नाताले मैले उनी त्यसरी त्यसरी छलोट गरेँ नि अनि जित्नुभयो अनि अनि यहाँको टिमलाई चाहिँ भन्नुहुन्छ त्यो जुन क्याम्पस क्याम्पस परिवारले छानेको टिमलाई चाहिँ 3 डबल अङ्कले मेरो टिमले जित्यो क्या ला त्यतिखेर हाजिरी जवाब भएको थियो कि वक्तृत्व भएको थियो कि कथा के कविता भएको थियो कि हाजिरी जवाब प्रतियोगितामा चाहिँ त्यसरी प्रतिस्पर्धा परेको क्या अनि हाजिरी जवाबमा त्यो जुन पहिलाको पहिला निर्विरोध रूपमा छनौट गरेको टिमले 3 अङ्क प्राप्त गर्यो भने के अरे पछाडि भिड्दाखेरि 9 अङ्क मेरो टिमले ल्याइदियो क्या हेर्नु त तपाईँ त पहिलेदेखिकै कडा मान्छे हुनुहुँदो रहेछ नि त अनि खुङ्कार तपाईँ त अनि पहिलादेखि ढुङ्गामा पछाड्दा पनि नमर्ने खालको मान्छे हुनुहुँदो रहेछ नि त भने तपाईँहरूले हो त्यसरी उपमा दिनुहुन्छ एक किसिम हो पनि रविन्द सर अब त्यस पछाडि उताको कुरामा जाऊँ न अब त्यस पछाडि तपाईँहरू हिँड्नुभयो चैनपुरबाट त्यो साथीहरू लगायत अन्य प्यासेन्जर पनि त थियो होला अन्य प्यासेन्जर पनि हुन्छ अनि एकजना माविबाट नि रविन्द सर हामी जाने थाहा भएपछि माध्यमिक विद्यालय चैनपुर माध्यमिक विद्यालयले पनि एकजना अर्को व्यक्ति स्कुल मावि स्कुल तर्फबाट पनि प्रतिनिधित्व गरेर एकजना पठाएको थियो हामी क्याम्पसबाट 3 जना माविबाट 1 जना गर्दा 4 जना विद्यार्थी समूह थियो 4 जना तपाईँहरू अनि अरू चैनपुरका स्थानीय वासीहरू हुनुहुन्थ्यो कि हुन्थेन त्यतिखेर एकदम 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 चैनपुरका स्थानीय बासिन्दाको हकमा यस्तो थियो अब त्यतिखेरको तत्कालीन अवस्थामा शिक्षा सहायक मन्त्री तपाईँले नाम चाहिँ सुन्न पाउनु भयो कि भएन अब त्यो आफ्नो अब हामी भर्खरको बच्चा मान्छे अब त्यति तपाईँको जन्म कति साल रहेछ हामी त पछाडि हो नि 50 पछाडि अनि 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 तपाईँहरू तपाईँहरूलाई त अचम्मै लाग्छ नि हौ रविन्द सर त्यो त्यो बेलाको कुरा यतिखेर एउटा आधा शताब्दी होइन मलाई त्यही त छक्क लाग्छ क्या अचम्म लाग्छ आमामाम प्लेन त्यतिखेरको जमानामा पनि प्लेन उड्दो रहेछ जस्तो पनि लाग्ने होइन प्लेनदेखि झर्दाखेरि नि कसरी मान्छे मान्छे यति सेन्सिटिभ चिज हो अहिले यहाँ बोल्दा बोल्दै खुत्रुको लडियो भने ठोक्यो कतै ठोक्यो भने मरिहालिन्छ अनि त यति यस्तो सेन्सिटिभ चिज छ यो ज्यान हेर्नु त प्लेनबाट आकाशबाट झर्दा अब बाँचेको मान्छे तपाईँसँग अब यसरी कुरा गर्न पाउँदा त अझै आयो तपाईँको त अरू डबल हुनुपर्छ सर अहिले जति भएको छ नि कति वर्ष हुनुभयो कोही छैन म आनन्द रुममा चाहिँ आनन्द चाख लागेर सुनिरहेको छु होइन चकित त अघि मैले हल्का कुरा चाहिँ सुनाइसकिरहेको छु होइन अनि छक्क पर्दा भन्नुहुन्छ रविन्द सर अस्ति नि जुन म त्यो ठाउँ हेर्न गएँ नि त्यो ठाउँ हेर्न गएको ठाउँको के अरे बासिन्दाहरू त्यो ठाउँ भनेको कुन ठाउँ त्यो भनेको के अरे जुन दुर्घटना भएको ठाउँ झरे ठाउँ भन्नुहुन्छ त्यतिखेरको त्यतिखेरको जमानामा त्यसरी परेको मान्छे आउँदैछ भनेर के अरे एकजना जरायकार जरायकारको एकजना शिक्षक नै हुनुहुन्थ्यो मेरो साथी अनि त्यो जरायकारको बासिन्दाहरूले पुरा 12 बजे रातिसम्म मैले प्रवचन दिइरहनु पर्यो नि हौ रवि सर भनेपछि त्यस्तो भिड लाग्यो त्यहाँ त्यस्तो भिड लाग्यो अचम्म मानेर कति भेला भए भए गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू कति भेला भए भए चकितै भए नि हौ अहिले अब कुरो त्यहाँनिर कहाँनिर पुगेको थियो भने सहायक मन्त्री के भन्दै हुनुहुन्थ्यो मन्त्री पनि पर्नुभएको त्यतिखेर तपाईँसँग प्लेन दुर्घटनामा हजुर हजुर हेर्नु रविन्द सर त्यो कुरो जता शिक्षा मन्त्री अन्त तत्कालीन शिक्षा मन्त्री गोविन्द अधिकारी भन्ने यही चैनपुरकै बासिन्दा थियो क्या उनी पनि तपाईँसँगै प्लेनबाट अब दुर्घटनामा पर्नुभयो हो रविन्द सर उसको
गोविन्द मानसिंहको श्रीमान श्रीमा किन बितेको होला अनि त्यसैको सिलसिलामा भन्नुहुन्छ भने चयनपुरको गणीय मान्य धनाज्ञ व्यक्तित्व हुनुहुन्थ्यो सुन्दर श्रेष्ठ भन्ने, उनको पनि श्रीमान श्रीमती नै जिते त्यही दुर्घटना हजुर हजुर त्यही दुर्घटना. अनि फेरि भएन भन्नुहुन्छ भने अर्कोजना भनेको शङ्करमान श्रेष्ठ भन्ने चैनपुरको एकदम वरिष्ठ धनाज्ञ मान्छे हुन् चैनपुरको साउदी चालिस सालको कुरा. अब त्यतिखेरको धनाढ्य भनेपछि अब सोचौँ न अहिलेको के हुनुहुन्थ्यो होइन. शङ्करमान श्रेष्ठको चाहिँ बाबु छोरी परेको है हजुर. अब बाबु छोरीमा बाबु छोरीमै पत्न सफल भए क्या रविन्द्र ए अँ अहिले पनि हुनुहुन्छ उहाँहरू. बाबु चाहिँ कालगतिले आजभन्दा 4-5 वर्ष अगाडि कालगतिले बित्नु भइसक्यो. छोरी चाहिँसँग चाहिँ मेरो फोनमा कुराकानी भइरहन्छ बेला मौकामा. तपाईँहरू कुन कुन जहाजमा हुनुहुन्थ्यो सर? आरएनएसीको ट्विन अटर विमान ट्विन अटर भन्ने त्यसलाई ट्विन अटर भनेको सानो सानो त्यही जम्मा 30 जना चाहिँ त्यहाँ सुँगुर ट्विन हो. तपाईँहरू कतिजना हुनुहुन्थ्यो? त्यसमा एकदम फुल प्यासेन्जर फुल थियो भनेर भन्छ. अनि चालक दलको 3 जना प्यासेन्जर फुल भयो 30-26-26 जना जम्मा यात्रु 26 जना हजुर. 26 जना बोकेको आरएनएसीको एटिआर के भन्नुभयो? आरएनएसीको ट्विन वाटर विमान हो त्यो. के अहिले नै उठ्छ त्यो विमान? आरएनएसीको ट्विन वाटर अझ खै अहिले त प्राइभेट सेक्टरको जहाजहरू सिन्दुर के सिमरी के यिनीहरूको छ त्यो ट्विन वाटर छ कि छैन भन्छ चाहिँ त्यो थाहा छैन मलाई. पहिला त्यतिखेर चाहिँ ट्विन वाटर चल्थ्यो तुमलिङ टारमा. तुमलिङ टार एयरपोर्ट त अनि त्यतिखेर अब 40-41 सालतिर पनि एयरपोर्ट रहेछ. फेरि दोस्रो फेरि दोस्रो छक्क पर्ने कुरा आयो त हौ सर. होइन फेरि अब पिलेन त झरो तर त्यो पहाडी इलाकामा मैले चाहिँ अब यसो विचार गर्दाखेरि त पिलेन कसरी आयो त त्यहाँ त अब न बाटो पुगेको थियो न केही थियो. त्यो तुमलिङ टारमा त्यो चाइना बोर्डरको छेउमा त्यहाँ कसरी पिलेन चाहिँ एयरपोर्ट बनियो त्यहाँ? अनि एयरपोर्ट त भन्नुहुन्छ रविन्द्र सर तुमलिङ टार त पुरै प्लेन एरिया हो नि त उपत्यका हो. के अरे तपाईँ तुमलिङ टार त पुग्नुभएको छ नि? होइन पुगेको छु एक दुईचोटि. त्यसको एकदम एरिया समथराइको एरिया के अरे अब उडेरै आएर ल्यान्ड गरेको नि त पहिला. अब त्यसको पूर्वाधारहरू के कसरी तयार गरे यहाँ त कति 26-27 सालदेखि भनेपछि त अनि जुग बितिसकेछ नि त हौ. अनि जुग बितिसकेछ नि 26 सालदेखि चाहिँ तुमलिङ टारमा प्लेन चलेको. हजुर हजुर. अब बाटो जम्मा कति 64 कति सालतिर पुगेको बाटो? बाटो त यहाँ भनेको कति 52-53 52-53 त आएको थिएन. यता मुडेतिर बसन्तपुरतिर मात्रै थियो. कसरी अनि 52-53 त होइन होला? त्यही मात्रै चाहिँ कुद्थ्यो अरे पछाडि पनि कुद्थ्यो अरे पहिले नै कुद्थ्यो अरे त्यही मात्रै चाहिँ भन्ने सुनेको है मैले सर. चैनपुरतिर चाहिँ कुद्थ्यो अरे ट्याक्सीहरू. त्यो कसरी भने हवाई जहाजबाट त्यही प्लेनले ओसारेको सामान जोडेर सानो सानो ट्याक्सीहरू कुदाउँथ्यो अरे पहिला पहिला. हेर्नु त अनि त्यस्तो ठाउँमा अब 26 सालदेखि प्लेन उडेको ठाउँमा अब तपाईँ चाहिँ पहिलोचोटि चाहिँ अब आकाशबाट उडेर जान खोज्नुभएको पहिलोचोटि हो नि होइन? एकदम पहिलोचोटि. हामी त्यो विद्यार्थी छौँ हो त्योभन्दा अगाडि कोही कसैले पनि के अरे नचढेको पहिल्यैचोटि थियो विद्यार्थी जतिको चाहिँ पहिलोचोटि. अब त्यतिखेर कति मिनट चाहिँ उड्न पाउनुभयो त्यतिखेर तपाईँलाई चाहिँ कस्तो मतलब फिल भइरहेको थियो त त्यतिखेर जब तपाईँ त प्लेनमा त डर लागेको थियो कि थिएन कि अथवा वास्तवमा नि रविन्द्र हेर्नु चाहिँ
जीवनमा पहिलोचोटिको हवाई यात्रा हामीलाई एकदम उल्लासमय थियो, गर्व थियो, भित्रभित्र कस्तो चाहिँ हुन्छ होला भने नभन्दै चढिसकेपछि चाहिँ अलिअलि बेलामाथि बेला बेलामा तलमाथि तलमाथि हट्ट तलतिर झर्ने, हट्ट माथिर जाने, तलमाथि बम्पिङ भइरहने, त्यस्तो त्यस्तो हुँदैथ्यो। अनि दिन पनि अलिअलि मधुरो मधुरो बादल लागेको अवस्था थियो। सेम अहिलेकै जस्तो रहेछ, अहिले पनि लगभग त्यस्तै छ नि। दिन पनि लगभग अहिले भनेपछि माघ आजभन्दा लगभग 20 दिन जस्तो अगाडि होइन, जस्तो आज माघ 2 गते भने पछाडि मङ्सिर पुस 8 गते भनेपछि लगभग अहिले भन्दा अलिअलि अगाडि झन्डै 1 महिना अगाडिको कुरो भनौँ न आजभन्दा। अनि त्यसमा अब बस्नेहरूमा क्याम्पसै क्याम्पसबाट जाने 2 जना साथीहरू दुर्घटनासँगै परलोक भइहाल्नेछन् होइन। तपाईँ चाहिँ कुन कुन सिटमा बस्नुभएको थियो, अगाडि कि पछाडि बस्नुभएको थियो कि कस्तो थियो? म चाहिँ एकदम त्यो पखेटाको एकदम पखेटाकै छेउको सिटमा थिएँ। भनेपछि त्यो बाहिरबाट त्यो पखेटाहरू घुमेको ओरेको त्यो सिनहरू हेर्दै जाँदै हुनुहुन्थ्यो, देखिन्थ्यो बेला मौकामा भुइँतिर भुइँतिरको सिनहरू पनि हेर्दै थिएँ। अब घरहरू मसिनो मसिनो सलाइको बट्टा जस्तो घरहरू देखिन्थ्यो होइन। हजुर, भनेपछि धेरै माथिबाट जाँदै हुनुहुँदो रहेछ नि। निकै माथि नै थियो। अनि पछाडि अब त्यतिखेर चाहिँ कस्तो के भयो, अब अगाडि पढ्दै थियो पढ्दै थियो तलमाथि तलमाथि मरिन्छ, हामी एकछिन निश्चिन्त भयो कि अब त्योभन्दा अगाडि कस्तो हुन्थ्यो थाहा थिएन नि त हामीलाई। पहिलोचोटि चढ्नुभएको? पहिलोचोटि। अनि हवाई यात्रा यस्तै हुँदो रहेछ भनेर हामी ढुक्क पऱ्यौँ। कस्तो चाहिँ हुँदैछ, तल माथि मतलब कोल्टे परेर कि एकैचोटि हतै तल झर्ने अनि माथि लाने? के अरे कोल्टो नपरिकन सिधै भात भात्त माथि त्यो बादल लागेको ठाउँमा चाहिँ बादलदेखि कि त माथि कि त मुनि झार्दो रहेछ क्या। ए अनि त्यो बादल बादलभित्रभित्र नै अन्धसुन्धा पुऱ्याउँदो रहेछ, कि त माथिबाट कि त मुनिबाट के अरे पुऱ्याउँदो रहेछ। अनि बादल लागेको ठाउँमा एकप्रकार भत्त माथि जाने कि त तलतिर भत्त तल्दै जाने गर्छौँ। अनि हामी यस्तै रहेछ भनेर हामी ढुक्क पऱ्यौँ। वास्तवमा त्यो चोटि चाहिँ त्यो चोटि चाहिँ एकदम दुर्घटना जस्तो भएकै बात नै होइन, त्यो चोटि चाहिँ धेरै नै तल स्वास्थ्य तल झर्यो होइन। ओह्रालो फर्किन्थ्यो कि एकैचोटि वातै तल झर्ने एउटै लेभलमा सिधै झर त्यो यसो बालबेटिङमा भएर होइन, थिनी घुम्दै होइन सिधै झर क्या सिधै। भनेपछि चुच्चो ओह्रालो नि भएन, टाउको ओह्रालो परेर उसले झरे पनि होइन सिधै। अनि त्यो वास्तवमा पहिलो झातमा नै त्यस्तो भएको होला। अब पछाडि पछाडि अब इन्डियन पुरै टाइम अलिक बुझिएन आवाज अलिक बुझिएन त्यो। अनि इन्जिन त्यस्तो के भयो अनि? होइन होइन, तपाईँले घरिघरि अहिले चाहिँ कता त्यो मोबाइल कता लानुभयो होला कि धेरै नजिक बुझिँदैन। ठिक छ ठिक छ। भनेपछि अनि के कस्तो हुँदैथ्यो त्यतिखेर चालामाला, यसो प्यासेन्जर अथवा अगाडि देखिन्थ्यो कि देखिँदैन थियो पाइलटहरू तपाईँ? अनि होला अब हामीलाई मलाई अरूको हालत त के कस्तो भयो म भन्नै सक्दिनँ होइन। हजुर, अचानक तत्काल चाहिँ मलाई कस्तो फिलिङ गरेँ भन्नु होला भने अब लेभलमा गइरहेको के अरे प्लेन वास्त तल खस्ताखेरि त्यो रोटेटिङको माथि धुरीबाट वास्त तल खस्ता झिचिङ झसाङ नमुटु चिसो हुन्छ नि हो, त्यति भएको थाहा छ होइन मलाई। अब त्यत्रो चोटपटक लागेको हरेको कुनै प्रभाव भएन क्या, मलाई कस्तो दुःख के भयो नै। भनेपछि जब त्यो प्लेन हल्लिन थाल्यो हल्लिने बित्तिकै झरी गयो?
होइन अलि अलि वरैदेखि तलमाथि तलमाथि त हुँदैथ्यो हुँदैथ्यो तर अब हामी एकदम ढुक्क निश्चिन्त भयो कि भई यात्रा यस्तै हुँदो रहेछ भनेर अब त्यहाँ प्यासेन्जरहरू रुने कराउने आत्तिने भन्ने त्यस्तो केही महसुस भएकै थिएन यहाँ रमेन्द्र ए अँ सबै चुपै लागिरहेछ नि हेरिरहेछन् रमित अब 12 बजे अब आनन्द अनि त्यतिखेर भन्नुहुन्छ अब दिउँसोको फ्लाइट हो त्यस्तो बाक्लो लुगा पनि केही लगाइएको थिएन सबै बाक्लो लुगाहरू ब्यागमा पारेर ब्यागभित्र राखेको पातलो लुगा हिजोअस्ति जाँदा त भन्नुहुन्छ रविन्द कसरीको बाँकी त हौ चिसो पुरा तुसारो के अरे टलपल तुसारो सेतो के अरे धुलो छरिराखेको जस्तो चाहिँ तुसारो टन्नी देखियो पानी चाहिँ परेको थिएन अझ पानी पर्नु भने होइन सुन्नु न त्यतिखेर त्यो जब पाइलटहरू देखिन्थ्यो कि देखिँदैन थियो सानो ट्विनेटरमा त त्यस्तो अलग्गै क्याबिन त हुँदैन थियो होला हुँदैन हुँदैन के अरे अलग्गै क्याबिन पाइलट हेरिराख्नु भएको छ तपाईँले पाइलट पनि एकदम पाइलट देखिन्छ एकजना हुन्थ्यो कि दुईजना हुन्थ्यो सर यस्तो हुन्थ्यो चालक दलको एकदम अगाडि अग्रभागमा बस्ने दुईजना हुन्छ क्या त्यो ट्विनेटरमा चाहिँ दुईजना अगाडिपट्टि के अरे हात्ने पाइलटहरू अनि एकजना चाहिँ छुट्टै एयर होस्टेज नामको चाहिँ अर्को छुट्टै हुन्थ्यो यसो उसो प्यासेन्जरको लागि यसो बेलामा के अरे चकलेटहरू बाँड्ने भर्ने यसो पानी दिने भर्ने काम तिनजना थिए पाइलट चालक दलको तिनजना भनेपछि चालक दलका तिनजना तपाईँहरू 23 जना कि 22 जना भन्नुभयो हामी हामी प्यासेन्जर 23 जना 26 जना 26 जना चाहिँ हुनुहुन्थ्यो त्यतिखेर जब त्यो प्लेन हल्लिँदै गर्दाखेरि कति मिनट जस्तो चाहिँ त्यसरी हल्लियो कि एकैछिन मात्रै हल्लियो हेर्नु न रवि हामी त्यस्तो ठुलो लामो रफ्तारको बाटो हिँडेकै थियौँ नि ती टुमिन्टरबाट उडेको तिन अरुण खोला तरेर त्यो डाँडाको टुप्पामा त दुर्घटना भइहालेछ त्यो के अरे अरुण पारीको जुन फालीको त्यो के भन्ने ठाउँ हेलौँसा हेलौँसा गाविस अरे क्या रविन्द्र त्यो दुर्घटना भएको ठाउँ ए भनेपछि तपाईँहरू त अनि त्यत्रो धेरै बेर अनुभवै लिन पाउनु भएनछ नि त्यही त धेरै अनुभवै त्यो लगभग हद्द उडाएको भए कि त्यही 3-4 मिनट पनि उडान गरेको 3-4 मिनट पनि दुर्घटना जस्तो भइहाल्छ त्यतिखेर जुन पाइलटले चाहिँ यताउता त्यस्तो सङ्केत केही गरे कि गरेन अप्ठ्यारो त्यस्तो केही गरेको हामीलाई थाहै छैन तपाईँ हेर्नुभयो कि भएन पाइलटलाई चाहिँ त्यतिखेर होइन हामी कसो कसो गर्दो रहेछ भनेर त हेरियो नि हेरियो तर हामीलाई त्यस्तो सिग्नल दिएको भनेको केही पनि थाहा भएन केही बोलेन उसले केही यस्तो ला गइयो यताउता अथवा त्यस्तो केही यस्तो हुँदैछ उस्तो हुँदैछ केही पनि भनेन कि केही भनेन हामीलाई खोइ थाहै छैन एकैचोटि गएर जङ्गलमा त्यो अन्नगन्टार जङ्गलको बिचमा झर्नु भयो तपाईँहरू त्यो वास्तवमा झर्दा झर्दै हामी पुरै बेहोस भइहाल्ने त अब हामीलाई यत्रो चोटपटक लागेको होइन रविन्द्र चोटपटक लागेको कस्तो दुःख के भयो कस्तो ठाउँमा लडियो केही हामीलाई थाहा पर्छ भने पुरा मुडै भइहाल्ने होइन त्यहाँ झर्दाखेरि चाहिँ कस्तो आवाज आएछ त अब अब दर्शकहरूले अथवा प्रत्यक्षदर्शी थिए कि रहेन थिएनछन् त्यो जुन मैले अस्ति लिएर त्यो ठाउँ अवलोकन गर्न गयौँ त्यो शेर्पा दाईले भन्नुभयो एकदम आवाज आयो अरे एकदम पड्कियो अरे पड्किनु चाहिँ क्या त्यस्तो आवाज आयो अरे त्यो राज दुर्घटना भयो त्यसको उडाइ नै एकदम तल तल निस्केर जङ्गलमै झापै छुन आँटेको अवस्थासम्म देखेको अरे अनि त्यो जङ्गलभित्र झ्याप्पै पर्नु भन्नु पर्नु बित्तिकै पड्कियो अरे क्या हजुर पड्कियो अरे अनि ला यो दुर्घटना भयो है भनेर अड्कल चाहिँ गऱ्यो अरे त्यतापट्टिको मान्छेले कति टाढाबाट चाहिँ देखेका रहेछन् तपाईँहरू जब त्यो प्लेन दुर्घटना हुँदै गर्दाखेरि
त्यतिखेर त्यतिखेर त रविन्द्र त्यहाँ त भएन जन्म गर्छ अहिलेको घाटो घाटो भएर अब रोड हजुर अँ भन्नु न त्यतिखेरको त्यो भएनकै जङ्गल हो लगभग आधा घन्टाको बाटो टाढाबाट चाहिँ देखेको अरे त्यतिखेर के दायाँ बायाँ ढल्किँदै झऱ्यो अरे कि सिधै एकैचोटि झ्यामै उडेर आएर ड्याममै बसेको जङ्गल होइन होइन अलिअलि अलिअलि ढलफल गरेर ढलफल ढलफल लाउँदै ढलफल अनि जङ्गलभित्र स्वातै पस्यो अरे जङ्गल भित्र स्वातै पसेर अनि पड्क्यो अनि आवाज निस्क्यो अरे त्यस्तो अनि त्यतिखेर त अब त्यतिखेर त्यसो भने तपाईँहरूलाई उद्धार गर्न को आइपुग्यो त सबभन्दा सुरुमा त्यतिखेरै त्यही व्यक्तिहरू आइपुगेछन् आम्मामा त्यतिखेर त कहाँबाट बिल आरएमएसीले बेलुका अब 12 बजेको फ्लाइटको कुरो हो बेलुका 4 बजे अब त्यो प्लेन उड्दैछ यहाँबाट उड्यो भनेको थिएँ जानकारी के अरे केन्द्रीय ठाउँहरूमा काठमाडौँमा पनि जानकारी भएको तर प्लेन आइपुगेन अनि 4 बजेसम्म नआइपुग्दाखेरि चाहिँ खोजी तलाकी भएछ होइन 4 बजे 12 बजे उडेको के 4 बजेसम्म लाग्थ्यो त काठमाडौँ पुग्न 4 बजेसम्म नआएपछि चाहिँ अनि खोजी तला कति घन्टाको बाटो तुम्लिङ टार काठमाडौँ 45 मिनट प्लेनको लागि 35 मिनटको दुरी हो अरे 35मा त पुग्दैन थियो होला त ट्विनेटर 35 मिनट कि 45 त अहिले पनि हो कि 35 चाहिँ विराटनगर होला विराटनगरबाट 45 मिनट हो क्या र 45 मिनट हो 45 मिनट अनि 12 बजे उडेको 3:30 बजे 4 बजेसम्म पनि नभेट्दाखेरि यहाँबाट उड्यो भन्ने कुरो टावर कन्ट्याक्ट भइकन भइसकेको अरे तर कतै बसेको चाहिँ टावर कन्ट्याक्ट भएन अनि त्यहाँबाट लुइयो हराएछ भनेर खोजी तलासीमा लाग्यो अरे लाग्दाखेरि एकचोटि बेलुका साँझ 4 बजे पछाडि चाहिँ हेलिकप्टर चाहिँ एकचोटि वरिपरि यहाँ तुम्लिङदारदेखि लिएर भोजपुर वरिपरि घुम्यो अरे क्या हेलिकप्टर अनि अब त्यतिखेरको रातभरिको केही खाजी केही पनि पाएन अरे त्यतिखेर अनि कसैले अब सूचना पनि दिएनछन् सूचना कसैले दिएन अरे त्यतिखेर कहीँबाट पत्तै लागेन अरे अनि भोलिपल्ट चाहिँ भोजपुरको नि भोजपुरको के अरे सेनाहरूले के अरे पत्ता के अरे अब धेरैजना सेनाहरू चाहिँ पुरा पारिएर चौतर्फ चारै दिशाबाट छरिएर खोज्दै जाँदाखेरि अनि 1.5 घन्टा टाढो नै पेट्रोलको गन्ध आयो अरे नि त ए कसरी पैदल हिँडेर गएछन् को गएछन् हिँडेरै गएको अरे कहाँ कहाँ को को व्यक्तिहरू चाहिँ भोजपुर साई सेनाहरू आएको थियो अरे ए अँ भोजपुरको साई सेना भनेपछि भोजपुर सदरमुकाम अस्ति जाँदाखेरि भोजपुर सदरमुकाम पनि पुगे नि त रविन्द्र शर्मा कहाँदेखि चाहिँ छुट्दो रहेछ बाटो भोजपुर सदरमुकामबाट हुँदै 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 अनि के अरे कति बाइकमा भनौँ दुरी चाहिँ त्यो भोजपुर सदरमुकामबाट 33 किलोमिटर उता जानु पर्दो रहेछ उता भन्नाले खोटाङ जाने बाटो खोटाङ जाने बाटो अलि माथि अनि खोटाङ जाने बाटोलाई छोडेर यता दिङ्ला आउने बाटोलाई पक्रिनु पर्दो रहेछ ए दिङ्ला आउने बाटो भने सदरमुकामबाट दिङ्ला आउने बाटो हजुर हजुर यताबाट दिङ्लाबाट सदरमुकाम जाने बाटो गयो भने नि भयो हजुर दिङ्ला र दिङ्ला आउन कति बेर लाग्छ त्यो तपाईँको जुन दुर्घटनास्थलबाट दिङ्ला आउन त यताबाट धेरै नजिक पर्दो रहेछ नि भाइ त्यो उद्धारको कुरा हामी गर्दैथ्यौँ उद्धार कसरी भयो त कहिले भयो तपाईँको दुर्घटना हुने बित्तिकै उद्धार भएको थियो कि अथवा दुर्घटना हुँदै हुने बित्तिकै उद्धार भेटेको भए त मान्छे 10% बाँच्थेर त क्या अब अघिल्लो दिनको 12 बजेको फ्लाइटमा भोलिपल्ट 8 बजे मात्रै हामीलाई भेटघाट गरे रातभरि जस्ताको तस्तै
त्यस्तो चिसोमा पुस माघको चिसोमा त्यो पनि त्यो त चिसो ठाउँ होला जाडो ठाउँ होला नि त्यो त पुरै जाडो तुसारो यति एक मुर्की भएको तुसारो थियो अस्ति जाँदा पानी परे पानी पर्नु भने त्यहाँ त हिउँले टन्नै छोपेर त नि हो नि आम्मामा ठाउँमा त्यहाँबाट नि रवि हजुर दुई पाँच मिनट चाहिँ के अरे उकालो चढ्दाखेरि त्यो डाँडा कटिहाल्दो रहेछ टुप्पै बेरमा पुगिहालेको छ त्यहाँबाट नागेको भएदेखि भनेपछि त अनि सिधै गएर डाँडामा ठोकेको जोतिएको रहेछ नि हो अनि एकदम अनि त्यहाँ गएर हेर्दाखेरि के भयो भने त्यतिखेरको हवाई जहाजको पखेटा झुनिएको रुख यही हो भनेर त्यो शेर्पा दाईले दोध्रो बसेको रहेछ अब रुख पनि बुढो भएछ नि त के अरे रुख बुढो भएर के अरे यही रुखमा पखेटा चाहिँ हल्केर झुन्डिरहेको अवस्था थियो पछिसम्म भनेर मलाई रुख चिनाइदिए अनि त्यहाँ हेलिकप्टर हामीलाई उद्धार गर्न चाहिँ भोलिपल्ट हेलिकप्टर 9 बजेतिर चाहिँ त्यहाँ हेलिकप्टर पुगाइसकेका थियो अरे क्या भोलिपल्ट अब त्यो बसेको मिलिट्रीहरूले पत्ता लगाइसकेपछि चाहिँ उनीहरूको दूरसञ्चारको साधनहरू यताउता नै सम्पर्क भयो अनि सम्पर्क भएपछि हामीलाई उद्धार गर्न हेलिकप्टर 9 बजे आइदिएको अनि त्यो अनि तपाईँहरू अनि तपाईँ अनि रातभरि के गरेर बस्नुभयो त अब कसरी बस्यो बस्यो के थाहा र थाहै भएन नि हामीलाई पनि भनेपछि बेहोस हुनुभएको रहेछ पुरै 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 लास बेहोस नि हो अनि इन्टु नै चिन्टु के खाएको थियो त्यसले नहुने त्यहाँ अरू मान्छे कोही अरू मान्छे एका दुई अलिकति सेन्समा पनि रहेछन् तर उनीहरू आफ्नै धुनमा कता कता के गरौँ त्यो यहाँ हामीसँग जाने जुन माभिबाट जाने एकजना भाइ बसेको छ भने नि त्यो भाइ पनि अलिकति मभन्दा चाहिँ होस्वै र त के अरे हामी त बाहिर निस्केर बस्यौँ भनेर भन्थ्यो तर के अरे हो कि होइन के अरे त्यो अब उसै नै जानुहोस् अब बाहिर निस्केर बस्ने अवस्थाको चाहिँ थियो कि त्यो मलाई पनि विश्वास चाहिँ लाग्दैन त्यो बाहिर निस्केर बसे भने त के हो भनेपछि त एउटा भाइ चाहिँ बाहिर निस्केर बस्यो अरू सबै मरे जस्तै भएर मरिसके सबै त्यो चोटपटक त्यहाँ ठाउँको ठाउँ अब कतिजना चाहिँ मृत्यु भएछ तपाईँ पनि त अब बेहोसमा हुनुहुन्थ्यो अब सास अथवा तपाईँ पनि त अब मान्छेले त त्यहाँ झट्टै यो मान्छे चाहिँ जिउँदैछ भन्ने आधार चाहिँ के थियो त तपाईँहरूमा हो र कसरी त्यस्तो भएछ सर तपाईँलाई अब तपाईँ त अचेत हुनुहुन्थ्यो भोलिपल्ट अब 24 घन्टा लगभग पछाडि मात्रै तपाईँहरूलाई भेटायो होइन दुर्घटनापछि अनि कसरी त्यस्तो भयो अब मरेको कुन जिउँदो कसरी थाहा पाउनु रातभरि त्यो कठ्याङ लिएको त्यो तुसारोभित्र त्यही त वास्तवमा त्यो आरएमएसीको के अरे पनि ल्याएको थियो क्या र त्यहाँ सजाफले चाहिँ अनि धुपधुकी ट्राफिक र तर मात्रै के अरे नमरेको समूहमा पारे पनि मलाई पनि मारे मरेकै समूहमा हाल्दा हालेको थियो ला होइन कस्तो कस्तो पनि हुनुपर्दो रहेछ है जिन्दगीमा त्यही त अचम्म छैन त अनि अनि जुन छ नि सर यो के अरे आगो चाहिँ लागेन जस्तो अब हिजो दुर्घटना भयो नि थाहा पाउनु भयो तपाईँले त्यही त मैले देखेँ नि हौ त्यस्तो आगो लागेको भएदेखि हामी बाँच्ने कुनै मौकै थिएन नि तपाईँहरूको भिरमा गएर जोतिदा पनि तपाईँहरूको पिलेनमा आगो लागेन आगो लागेको भए त आगो चाहिँ लागेन छ ए एउटै लागेन छ आगो चाहिँ आगो लागेन आगो लागेको भए त हामी बाँच्ने चान्स नै थिएन भनेपछि त त्यतिखेर अब पाइलटहरू अथवा तपाईँहरू पाइलटहरू बाँचेको बाँचे कतिजना चाहिँ बाँच्न सफल हुनुभएको थियो त्यो फ्लाइटमा चालक दलको जम्मा 3 जना हुने 3 जना गइहाल्यो होइन 3 जना दुर्घटनामै
प्रहार त्यागिहाले प्यासेन्जरहरू मात्रै जम्मा 8 बटेको क्या रहेछ। ओहो, 8 सबै सकुशल हुनुहुन्छ तपाईँहरू? अनि अहिले अहिले काम गर्दै जुन अघि मैले भने शङ्करमान श्रेष्ठ भनेको बाबु छोरी बाँचेको भनेको नि, हजुर छोरी चाहिँ जीवित छ, बाबु बितिसके, कालगति नै बिते। होइन, भन्नाले अङ्ग भङ्ग भएर बाँच्नु पर्यो कि सबैजना सकुशल? होइन होइन, एकदम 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 सकुशलै, त्यस्तो अङ्ग भङ्ग केही भएन क्या, सकुशलै थियो। अनि तपाईँको चाहिँ अब चोटपटक यसो केही लाग्यो कि लाग्यो तपाईँको कस्तो छ? मलाई मजाले चोटपटक लागेको थियो होइन, लगभग चार महिना हस्पिटल बसेर अनि उपचार गरेर निको भएर आएको हो क्या। अनि त्यतिखेर त अब तपाईँको त अघि कुरो गर्दा गर्दै भयो, अब बिचमा तपाईँहरू त पुरै राजाको जन्मदिनको मनाउन भनेर हिँड्नुभएको मान्छे अब बिचमा झर्नुभयो, अनि उतातिरबाट खोजी भएन त आइपुगेनन् किन भनेर? अब खोजी अब नामावलीहरू सबै पठाइसकेको, अब खोजी त भयो होला, पछाडि जानकारी भयो होला, अब खोजी त खोइ भयो कि भएन के थाहा भएन, पछाडि यस्तो यस्तो गरेर युवा कमिटीले चाहिँ खोजी गर्यो भने पछाडि हेर्नु त अब त्यो त्यहाँ त्यस्तो भव्य अब हर्ष उल्लासको साथ हिँड्नुभएको, बिचमा त्यस्तो परेर लास्टमा। हजुर हजुर। अनि तपाईँहरू तपाईँसँग 3 तपाईँको टिम गएको, अरू बाँच्न सफल भयो कि भएन? मेरो 3 गएकोमा अरू 2 क्याम्पसै क्याम्पसको 2 दुर्घटनामै परलोक भइहाले, क्याम्पसबाट जाने माता म 1 मात्रै सफल भयो नि बस्नु, अनि केही माविबाट जाने 1 भाइ पर्छु। ए, तपाईँ प्लेनबाट बाहिर उछिटिएको अवस्थामा हुनुहुँदो रहेछ कि भित्र? कति बाहिर थिए कति भित्र रहेछन् अहिले बुझ्दा? हजुर, त्यो बारेमा पनि म तपाईँलाई यसरी पुष्टि गर्छु क्या, भित्र बाहिर भन्ने मलाई कुनै पहिचान भएन, तर मेरो अड्कलमा नि कसरी म त्यो जहाजभन्दा बाहिर निक्लिन म पक्कै छुइनँ भन्ने मलाई पूर्ण विश्वास छ। किन विश्वास छ भन्नु होला भने मैले त्यो जुन जहाज छ जातिकै मलाई एउटा ज्ञान त्यतिखेर मेरो मम्मीलाई सम्झेँ क्या, मेरो मम्मीलाई सम्झेँ, मम्मीले पहिला जहाज चढ्नुभएको अनुभव थियो मम्मीलाई, र कस्तो हुँदो रहेछ त मम्मी हवाई जहाज चढ्दा भनेर भन्दाखेरि त्यहाँ त त्यो सिटै पछि पेटी हुँदो रहेछ, पेटी बाँध्नु पर्दो रहेछ भनेर भन्नुभएको मलाई झ्यालास याद आयो। जब म प्लेनमा उक्लिन साथ नभन्दै त्यो सिटै पछि त्यो बेल्टहरू लटरी खाएको मैले देखेँ क्या, हो त्यो बेल्ट मैले सिटमा प्रवेश हुँदा बित्तिकै मैले त्यो बेल्ट चाहिँ कसेँ है, तर अरू साथीहरूले कस के गर्नु भनेर उनीहरूले पनि सोधेन, मैले पनि ए साथीहरू यसो गर्नुपर्छ भनेर मैले त्यो पनि भनिनँ, अब त्यस्तो हुन्छ भन्ने कसलाई थाहा थियो र त्यहाँ अनिवार्य त्यो बेल्ट कस्नै पर्छ भनेर अनिवार्य पनि गराउँदो रहेछ नि त रवि सर, इच्छुकहरूले कसी पनि हाल्दछन्, इच्छा नहुनेले नकसी पनि त्यसै बस्दा पनि रहन्छन्, त्यहाँ अनिवार्य पार्नुपर्छ भन्ने उर्दि चाहिँ गर्दो रहेछ। अनि मैले चाहिँ त्यो मम्मीको के अरे सल्लाह सुझाव यस्तो हामीलाई चाहिँ त्यसो गर्न लायो, पेटी कस्नु पर्दो रहेछ भनेर भन्नुहुन्थ्यो, ओहो यो पेटी कस्नै पर्छ होला भनेर मैले कस्या थिएँ। अनि मैले किन कस्नु पर्छ भन्ने अब थाहा दिएको थिएन त्यतिखेर, किन कस्नु पर्छ भन्ने थाहा वास्तवमा के अरे किन कस्नु, अब त्यो दुर्घटनै हुन्छ भन्ने त अब हामीले पनि त सोचेको थियौँ र नि रवि सर, तर यो प्राकृतिक कुरो केही होला भन्ने मलाई त्यस्तै लागेर मात्रै कस्तो के हुन्छ कसै कुरो पसिदिउँ न भनेर चाहिँ त्यति चाहिँ बसेको मलाई प्रष्ट थाहा छ क्या, प्रष्ट थाहा छ मैले अब के हो कसो भन्ने कुरा थाहा भएन, त्यो प्राविधिक कुराहरू होला भनेर अब त्यो अन्धाधुन्दामा त्यत्तिकै। हजुर, अन्धाधुन्दामा त्यसै अन्यलमा नै मैले पेटी दिएँ, अब त्यस्तो दुर्घटनै हुन्छ भन्ने त हामीले पक्कै त्यस्तो गरिएन, तर एउटा अड्कल अनुमान के प्राविधिक कुरो होला रटाइयो राखौँ त भनेर मैले त्यो गरेँ, तर अरू साथीहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ यो बाँध्नुपर्छ भनेर सोद्धा पनि
सोधेन त मैले एकाएकी यो बाँध्नुपर्छ है भनेर मैले अब उनीहरूले नसोधेपछि मैले पनि कोटे कोटे मैले भरिरहेछ तर मैले चाहिँ त्यो एकदम कसेको थिएँ नभन्दै हेर्नुहोस् रहेछ दैव भाग्य भनेको कस्तो हो त्यो बेल्ट नकसेको भए मेरो बाँच्ने चान्स फिटिकै नहुने क्या त्यो सिटबाट उछिटिएर गएको इम्पेक्ट बाँच्नु त कुनै ठाउँै थिएन सिटबाट उछिटिने बित्तिकै अर्को सिटतिर अर्को उता कहाँ ठोकेर ठाउँको ठाउँ गइहालिन्थ्यो नि होइन गइहालिन्थ्यो तर मलाई कति चाहिँ पहिचान भयो भने नि अब सिटबाट उछिटिन चाहिँ दिएन तर त्यो अगाडिको सिटमा चाहिँ त्यो घटाइ उल्टुम कटा हुँदाखेरि अगाडिको सिटमा चाहिँ ठक्कर खाएछ भन्ने मेरो अर्को मेरो निधारमा चाहिँ चोट लागेको थियो नि त रहेछ त गएर सिधै भिरमा जोत्यो अगाडि पाइलटहरू गइहाले अब त्यस पछाडि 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 नै हुँदो रहेछ नि त पखेटातिर भनेपछि त अलिक पछाडि नै हामीभन्दा त्यही तिन सिट पछाडि पछाडि अरू तिन लाइन अरू सिट थियो जम्मा एक लाइनमा एक सिटे साइडको दुईजना एक सिटे साइडमा एकजना गरेर तिनजनाको लाइन त हुँदो रहेछ नि त बिचमा बिचमा प्यासेज अनि एकपट्टि एक सिटे साइड एकपट्टि दुई सिटे साइड हुँदो रहेछ अनि म चाहिँ एक सिटे साइडपट्टि पखेटाको छु त दुई सिटे साइडपट्टि चा चारा रिन्दिन नजिकै थियो विद्यार्थीहरू एकपट्टिको साइडमा अगाडिपट्टि म एक सिटे साइडमा मदेखि पछाडि थियो भोजपुरको साथी अनि दुई सिटे साइडपट्टि एकजना क्याम्पसबाट जाने लङ्कुटाको साथी र अनि यहाँ क्याम्पसबाट लाभीबाट जाने साथी दुई सिटे साइडमा एउटै सिटमा बसेको अनि त्यो दुई सिट साइडमा बस्ने पनि एकजना बसेछ एकजना मरेको यी म अगाडिपट्टि बस्ने म पाएको छु मभन्दा पछाडि बस्ने साथी बितेका एकदम त्यस्तै भयो ए अब अब अहिले जब जब त्यतिखेर के कारणले भएको रहेछ त्यो त थाहा भयो होला नि अब भन्नु त के भन्छन् अब कतिपय नै अब त्यस्तो मानिसको मान्छेले जबरजस्ती के अरे दबाब दिएर जबरजस्ती गर्दा उडानमा लगाएर दुर्घटनाग्रस्त भयो ओभरलोडको कारणले भन्ने अब अड्कल अनुमान गर्छन् त्यतिखेर आएको हौ त निस्केन छानबिनबाट चाहिँ निष्कर्ष त्यस्तो केही प्रतिक्रिया अब के निकाल्यो त्यो छानबिनको निष्कर्ष चाहिँ मैले सुन्न भयो केही पनि पाइनँ कि रमेन सर हजुर अनि यहाँ तपाईँलाई एउटा कुरो भन्न लागिरहेको छ म हिजो अस्तिको पैदल यात्रा मेरो स्थलगत अवलोकन गर्न गएँ अनि त्यो अवलोकन गर्दाखेरि अनि त्यहाँबाट आएपछि यहाँ कतिपय नै तपाईँलाई मैले एउटा कुरो पनि देखाएको छु होइन र मैले एउटा त्यो पिलियनको फोटोहरू सबै हेरेको थिएँ मैले फोटो अनि एउटा किताब पनि देखाएको हजुर हजुर हो नि छ नि भिडियोमा छ यहाँ पछाडि पोहोर हालेको भिडियोमा छ त अनि कि सर अब जब त्यो घटनाबाट त तपाईँ बाँच्नुभयो तपाईँ धेरै भाग्यमानी मान्छे अघि नै भनेपछि भने जस्तो फलाममा पछार्दा पनि अब चाहिँ तपाईँ त कडा मान्छे हुनुहुँदो रहेछ अब त्यतिखेर अर्कोलाई छानेको मान्छे तपाईँले होइन भनेर चाहिँ आफू गर्नु अनि आफ्नो टिमलाई जिताएर पनि जानु अब आफ्नो आफूसँग गएको साथी सबै बित्यो अब तपाईँ बाँच्न सफल हुनुभयो होइन अब एक हिसाबले त तपाईँलाई त अब यो यसरी गरेर गइरहेको थियो अब हुन्छ नि रिसिपीहरू मान्छेको त्यो किसिमले पनि सोचे होला सोच्न त ठिकै त सोचे नि कतिपयले ठिकै गर्यो भने कतिपयले त्यो म मेरो अन्तर एन्टी ग्रुपको साथीहरूलाई चाहिँ बडा खास गर्यो नि हो त्यतिखेर अन्त खान गएको थिएँ भेटिस मुला भन्ने त भयो नि त अनि त्यतिखेर उपचार कति लाग्यो कसले गर्दै त्यो त्यतिखेर त अब धेरै लाग्यो होला उपचार त्यो आफ्नो तपाईँको हड्डी भाँचिने हो नि यताउता त्यस्तो ठुलो चोट त्यस्तो केही थियो कि थिएन हात खुट्टा मलाई त सक्त चोटपट त छोरी त पुरै सिलाइ गर्नुपर्ने खालको चोट लागेको रहेछ नि त निधारमा
अनि यो शरीर हुँदै पनि एकदम अब चोटपटकहरू कुङ्गामा घोडामा अलिअलि चोट थियो। अनि सबभन्दा डिप इफेक्ट चाहिँ मेरो निधारमा थियो। अनि त्यो उपचार गर्नलाई लगभग 3 दर्शक पनि यतिखेर म सुभाष ए पदम श्रेष्ठसँग म कुरा गर्दैछु। उहाँलाई चाहिँ यो रेकर्ड गरेको छ भन्ने कुरो थाहा छैन होइन, एकदम चाख लागिरहेको छ आफैलाई। वास्तवमा यो भिडियो लामो भएको छ, केही फरक पर्दैन, युट्युबले हाल्नको लागि अपलोड गर्नलाई पैसा लाग्दैन होइन। मैले चाहिँ आफैलाई बुझ्न मन लागेको कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउन मात्रै खोजेको हो। मतलब हुन्छ नि त, अब प्लेनबाट झरेर पनि बाँच्न सफल भएको, त्यो पनि 24 घन्टा पछाडि मात्रै उद्धार भएको थियो होइन। त्यस्तो हाम्रा बोल्दै सर हेर्नु, यति बोलिएछ, 1 घन्टा भएपछि स्वात्त काटिन्छ नि त यसले, 1 घन्टा भएपछि आफै काटिन्छ क्या यो, त्यो त्यो 1 घन्टा भएछ नि सर हेर्नु। अब यो कुरो सुन्दा सुन्दै आनन्द लाग्छ क्या हाम्रो सरसँग, म त समय पत्तै हुँदैन नि। म त तपाईँ एकदमै अहिलेसम्मको सबैभन्दा मेरो चाहिँ एकदम चाहिँ नजिकको लाग्ने मान्छे भनेकै तपाईँ हो। हजुर हजुर रविन्द्र सर, म पनि तपाईँलाई नि यो प्राण नजाउन बिर्सिन सक्दिनँ क्या। एकदमै माया गर्ने मान्छे, मलाई कसैले माया गर्छ जीवनमा भने एउटै मात्र त्यो व्यक्ति हो जुन भनेको पदम श्रेष्ठ। अब त्यहाँनिर मिसहरू कता हुनुहुन्छ? मिस ए पढाउँदै हुनुहुन्छ नि तपाईँ पनि, उहाँ पनि? अनि दाईहरू दिदीहरू दाईहरू कता हुनुहुन्छ, के छ खबर विदेशतिरको? कता जापान कि के भन्नुहुन्थ्यो होइन, जापान कि कहाँ पो भन्नुहुन्थ्यो, अस्ति नै कार्ड आयो नि भन्दै हुन्थ्यो, खुसीको कुरा सुनाउँदै हुन्थ्यो। ए अँ हजुर, भनेपछि तपाईँको जस्तो दुर्घटना हुँदै गर्दा कतिमा पढ्नुहुन्थ्यो सर? अनि त त्यति त्यो दुर्घटना पछाडि पनि अब तपाईँ चाहिँ सफल नै हुनुभयो होइन त, अब पुनर्जन्म त भनौँ न, पुनर्जन्म पाएर पनि त्यतिखेर भनेको अब मेरो क्याम्पस त भर्खर सुरु थियो, के अरे आइए लेभल ब्याचलर लेभल त्यहाँदेखि पछाडिको अध्ययन त हो मेरो। त्यही त, अब त्यस्तो दुर्घटना, त्यस्तो भयङ्कर दुर्घटनाबाट बचेर पनि अहिले त सफल व्यक्तिको रूपमा लिन सकिन्छ नि त पदम बहादुर श्रेष्ठ दाजुलाई चाहिँ। हजुर हजुर रविन्द्र सर, अब त्यहाँदेखि पछाडि सङ्घर्ष गरेर पढाइमा त्यहाँदेखि कता कता के सङ्घर्ष गरेर छु त्यो सबै मेरो स्मरण पुस्तिकाले सबै देखाएको छ रविन्द्र सर। अब के अरे तपाईँलाई त्यो तपाईँले किताब पनि लेख्नु भएको छ, लेख्नुहुन्छ? लेखेको छु नि त, किताब लेखेको छु, त्यो किताबमा सबै कुरो बताएको छ रविन्द्र सर। त्यहाँ मैले गरेका उल्लेखनीय कामहरूदेखि लिएर अब मैले ठिक छ, त्यो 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 मात्रै छ कि अन्य पुस्तकहरू पनि लेख्नुहुन्छ हजुर? मैले अरू किताबहरू चाहिँ खासै अब विद्यार्थी जीवनमा यसो कविताहरू यताउता अलिअलि लेख्थेँ, अनि यसो ह्यान्ड राइटिङ पनि बवाल राम्रो थियो अरे भन्ने कुरा चाहिँ छ होइन। तपाईँहरूलाई म सबै देखाउँछु नि अझै गरी होइन, त्यो जमानामा अब त्यस्तो भइसके पछाडि पनि अब तपाईँ सफलै हुनुभयो, त्यो त्यतिखेर अब मान्छे जागिरे भनेपछि त ठुलै मानिन्थ्यो नि त, हामी नजन्मिँदै अब तपाईँ चाहिँ जागिरे हुनुभयो मान्छे, अब हामी त हिजो अस्तिको बच्चा मान्छे होइन। हजुर हजुर ठिकै छ ठिकै छ कि, म पनि अब अन्तिममा यो यसो कुरा गर्दै जाँदाखेरि अहिलेको जुन दुर्घटना तपाईँले देख्नु पनि होइन,
त्यो दुर्घटना चाहिँ तपाईँको विचारमा होइन के कारणले त्यस्तो भयो होला जस्तो तपाईँको मनमा चाहिँ के खेलिरहेको छ यतिखेर? सबैजना चाहिँ अब त्यस्तो अवस्था भयो, त्यत्रो ठुलो जहाज अब 70-72 चाहिँ लिएर हिँडेको त निकै ठुलो हुन्छ। उत्रिने बेला तपाईँ अब उड्ने बेलामा अब त्यो चाहिँ ठ्याक्कै अब ल्यान्ड गर्ने बेलामा चाहिँ अब त्यस्तो भइदियो होइन, त्यो पनि अब को पाइलट भनेको त विराटनगरको अब उसको श्रीमानको चाहिँ सपना रहेछ राम्रो पाइलट बन्ने, ऊ पनि अब पहिले नै अब जितेको रहेछ र अब हिजोको अन्तिम फ्लाइट रहेछ परीक्षणको। अब हिजोको अन्तिम फ्लाइटमा अब चाहिँ अब धेरैले आकलन के गर्छन् भन्ने उसले उडाएको थियो क्यार भन्छन् कसैले के भन्छन्। फेरि उतापट्टि अर्को मेन पाइलटको रूपमा त अर्को हुनुहुँदो रहेछ होइन, अनि अब तपाईँ पनि पहिलोचोटि चढ्नुभएको पहिल्यैचोटिमा पहिल्यै गाँसमा चाहिँ अब भनौँ न पहिलोचोटि चढ्नुभएको एकैचोटि अब बजारी नपुग्नुभयो जङ्गलको बिचमा, अब तपाईँले त पुनर्जन्म पाउनुभयो, अब उहाँको अन्तिम चाहिँ भोलिदेखिको अब उहाँ चाहिँ पाइलट हुनुहुन्थ्यो मेन। हजुर हो त नि, अब अर्को पुरुष त नि त्यत्रो बुढो मान्छे पिली नै चढाएर आकाशमै उडेर बुढो भएको मान्छे, अब उहाँको उहाँले चाहिँ गल्ती गर्नुभयो होला भन्ने पनि बुझिँदैन, अब कता कता सुनिँदैछ अब यही पिलेन चाहिँ अस्ति नै पनि भर्खरै 15 दिन कति अगाडि चाहिँ यस्तो भएको रहेछ, खराबी भएर चाहिँ त्यो पहिले नै बित्नुभएको अरे उहाँको श्रीमान चाहिँ, त्यही पिलेन होला लगभग त्यो त्यही अन्तर्राष्ट्रिय एयरपोर्टमै उड्ने बित्तिकै इन्जिनमा खराबी देखाएर चाहिँ ल्यान्ड गरेको थियो क्या सर। फेरि अब त्यही अब बिलेनकै खराबी होला कि के तपाईँले के यसो आकलन हुन्छ नि त मनमा के कारणले गर्दा यस्तो भयो होला जस्तो लाग्छ सर तपाईँलाई? वास्तवमा अब के अरे पहिला पनि त्यसमा केही खराबी केही निस्केको आशंका चाहिँ थियो नै भन्ने कुरा सुन्नु नि होइन हजुर, पहिला पनि यसमा केही खराबी थियो अनि यसको उसमा चाहिँ अलिकति प्लेन जब के अरे उडान हुन्छ त्यो उडान हुनुभन्दा अगाडि चाहिँ एकचोटि हरेक इन्जिनहरूलाई चाहिँ पहिचान गर्नु गरेर मात्रै उडान गर्नु पर्थ्यो, त्यो अब कहाँ के भएको थियो अब हामीलाई त के अब त कुनै प्राविधिक मान्छे होइनौँ हामी, के कमजोरी भएको थियो हामी नै यसै भएको थियो होइन, प्राविधिक नभए पनि अब यसो हुन्छ नि त तपाईँको मनमा नि केही खेलेको होला कि यसो सुनौँ भन्न खोजेको, किनभने तपाईँ पनि त अब त्यस्तै दुर्घटनाबाट चाहिँ बाँच्न सफल हुनुभयो होइन, अब तपाईँ त एउटा जिउँदो इतिहास हो नि त अब यो प्लेनबाट झरेर पनि बाँचेको मान्छे भनेपछि त अब उड्दै गरेको तपाईँ त आकाशबाट झरेको भुइँमा बजारिएको मान्छे हेर्नु त अब जे भए पनि दुईजनै जागिरे हुनुहुन्छ, छोराहरू पनि छोराछोरी पनि राम्रै अब अहिले चाहिँ छ सफल हुनुभयो नि त त्यस पछाडि पनि त होइन भन्नु त अन्त अलिअलि आउँदैछ अब केही आशा हुनसक्छ लगभग, हामीले अब सुनेको चाहिँ अब त्यस्तै छ होइन लगभग, अब माया मार्ने अवस्था छ, एक दुईजना केही होला हुन सक्छन् सर, जीवितै उद्धार त गरे होला, अब हेरौँ अब भगवान भरोसा कतै केही होला भन्ने कुरा हो होइन, अब के गर्न सकिन्छ बता जान सबै हेर्नु त विश्व सामु हाम्रो इमेज कस्तो भयो, उहाँ दुनियाँ हानिरहेको छ जापानतिरको न्युजहरूले युके युएसदेखि लिएर इन्डिया विदेशतिर उनीहरूको न्युजहरूले हानेको हाने छ हामीलाई चाहिँ नेपाल यस्तो खतरनाक यस्तो र उस्तो भन्दै होइन, त्यो चिज त राम्रो कुरा होइन, हाम्रो लागि त एकदम घाटाको कुरा हो, विदेशी नागरिकहरू 15 जना परे होइन, फेरि विदेशी मान्छेहरूले त नेपालको बारेमा त्यो किसिमको न्युज पक्कै पनि त्यस्तो न्युजले त हामीलाई फाइदा त गर्दैन, अनि त्यस्तो भइरहेको छ जहाज पनि त अनि थर्ड हेन होइन फोर्थ हेन जहाज रहेछ, अब पहिले सुरुमा इन्डियाले उडाएछ इन्डियादेखि उता के अरे युएस युके
होइन के भन्छ युके लन्डनले उडाएछ, लन्डनबाट फेरि उता अर्कोले उडाएर अनि फेरि यता नेपाल ल्याएको रहेछ बुद्धले। रिटेन गर्दै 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 कति 17 वर्ष पुरानो धाको अरे भनेर हिजो अब म चाहिँ छक्क पर्छु सर होइन। अब यो फोर्थ एन्ड जहाज किन ल्यायो, फर्स्ट एन्ड उसले चलायो इन्डियाले, अर्को फेरि अर्को सेकेन्ड ह्यान्डमा अर्कोले चलायो भाडामा चलाएको रहेछ, फेरि अर्कोले थर्ड ह्यान्ड चलायो, अर्कोले कति 5 वर्ष 6 वर्ष चलाएर त्यस पछाडि फेरि अनि नेपालले किनेर ल्यायो। यसको मतलब नेपालीले एउटा जहाज किन्न सक्ने क्षमता राख्दैन छैन। दुर्घटनाको मुख्य कारण चाहिँ यो पनि भयो त्यो पहिला हामी चढेकोमा पनि, फेरि कतिपयले चाहिँ थोत्रै हुँदैन जहाज भन्दा रहेछन् फेरि। तपाईँ चढेको के पो भन्दै हुनुहुन्थ्यो, त्यो पनि के त्यस्तै थियो अवस्था थोत्रै पुरानै त थियो होला नि त नेपालमा, नयाँ ल्याउँदै तर नेपालमा पनि तपाईँलाई थाहा छ नि त अनि विनोद चौधरी जस्ता धनी धनी व्यक्तिहरू बस्ने ठाउँ हो, अनि सक्दैन नि त ल्याउन यिनीहरूले, फ्रीमै चढाउनु त पर्ने थिएन नि त जनतालाई होइन, पैसा तिरेर चढिहाल्थे, नयाँ नयाँ जहाज ल्याएर बरु 1-2 हजार 2-4 हजार बढी नै पैसा लिनु बरु। अब त्यही हो, त्यस्तो छ सर, एकदम खुसी लाग्यो र मैले भन्दै पर्ने हुन्छ लास्टमा यो सबै रेकर्ड भइरहेछ तपाईँको, म चाहिँ देखेको छु भिडियोमा होइन, गजबले रेकर्ड भइरहेछ, म भिडियोमा देखिरहेछु तपाईँको फोटो साइड साइडमा ट्याक्क हालिदिन्छु म होइन। रमाइलो कुराकानी भयो, 1 घन्टा लामो, 1 घन्टा कति भयो, 1 घन्टा 15 मिनट लामो भिडियो भइसक्यो। जे होस् तपाईँलाई खालि मैले चाहिँ यसो फोन गरेर पनि नर्मल्ली म यसो कुरा गरिराख्न मन लाग्छ, अनि यो हामीले मात्रै कुरा गरेर भन्दा पनि यसो अब अरूलाई पनि यसो अचम्ममा पर्नुहुन्छ नि त धेरै मान्छे त। ए पदम कुमार, ओके पदम कुमार श्रेष्ठ एकदमै चैनपुर निवासी हुनुहुन्छ, अब टिचिङ पेसामा आबद्ध, लगभग लगभग पेन्सन ओहो गजब तरिकाले चाहिँ अब प्लेनबाट चाहिँ कति प्लेनबाट चाहिँ एउटा भिरमा गएर ठोकिएर पनि बाँच्न सफल व्यक्ति र जीवनमा त्यस पछाडि सफलतै सफलता हात परेको व्यक्ति होइन त, धेरै सङ्घर्ष पश्चात बाँच्नको लागि धेरै सङ्घर्ष गर्नु पर्यो नि त होइन। आउँछ आउँछ सर, युट्युबमा आउँछ, तपाईँलाई म लिङ्क पठाइदिन्छु ट्याक्कसँगले हेर्नुहोला, अनि पछि म तपाईँको घरमा आउँछु एकचोटि घुम्दै आउँछु। हजुर ठ्याक्कै त भन्न सक्दिनँ, फेरि आश देखाए जस्तो हुन्छ, तर म शङ्कर सभा त्यता चैनपुर आउँदाखेरि म आउँछु। अब अब लगभग यो हिउँ खेल्ने बेलातिर आइन्छ कि, फागुन मङ्सिर माघ होइन, त्यस्तै अब हेरौँ के हुन्छ अवस्था, छिटै पनि आइन्छ। धेरै भयो सरले बोलाक बोलाक गर्नुहुन्छ, म आउन पाइरहेको छैन, एकदम रमाइलो कुराकानी भयो एकदम। अब होइन अरूभन्दा पनि यसो खाली समयमा हजुरसँग कुरा गर्न पाउँदा एकदम खुसी लाग्छ क्या, आनन्द मतलब त्यतिखेर त इतिहास जस्तो नि, त्यतिखेर त अब हामी जन्मेकै थिएनौँ, अब त्यति अगाडिदेखि त्यही त भनेको, हामी अब सानो सानो हामी हुर्किँदा अस्ति भर्खरसम्म त अब हवाई जहाज भनेपछि त्यो पर देखिन्थ्यो अरुण नदीको उता माथिबाट सानो उडेर जान्थ्यो होइन,
एउटा ए एकचोटि छ तर त्यो मौरीको डुँडभित्र छिरे जस्तो गुम्सिरहेछु चाहिँ बतरसितै नै ठुलै खालको बुद्धयरमा होइन तर म मौरीको डुँडमा त्यो एकदम मलाई त्यो गाडीमा चाहिँ एकदम टाउको घुमाउँछ कि सर गुम्सेर उकुस मुकुस त्यहाँ माथिबाट अक्सिजन के आउँछ भन्थे यत्रो आउँछ अक्सिजन सानो हो कि हावा अलिअलि आउँदो रहेछ त्यो हावालाई अक्सिजन भन्दा रहेछन् दिमाग खराब त्यो दिमाग खराब भएर झनै मरे नि सर अलिअलि हो कि हो कि जस्तो के को तपाईँको घुम्सिएर भनेको अक्कुस मुक्कुस अब एकछिन चाहिँ एकछिन अझै उडेको थियो दुई मिनट जति भने पुरै उल्टी गरेर अब चाहिँ हुन्थ्यो नि म त तिन दिनसम्म टाउको घुमिरहेको एकदम मान्छेको एउटा आँखा छ भने चाडा देखिन थालिरहेको थियो त्यो झन् अब तपाईँ चढेको त सानो जहाज रहेछ त्यत्रो ठुलो जहाजमा यति लामो चाहिँ दुइटा घर जत्रो लामो जहाजमा चढ्दा त मलाई त्यो मौरीको डुँडभित्र चाहिँ गुम छिरे जस्तो लाग्यो त्यो त्यो होम पाइपभित्र छिरि ठुलो ठुलो होम पाइप हुन्छ नि त्यो रोडमा लाउने अँ त्यस्तो भित्र छिरेर ट्याक्क बसे त्यो फेरि त्यो छेउको सिसा पनि बाक्लो हुँदो रहेछ नि त सर त्यत्रो एक बुढे हात भन्दा एक हात चाहिँ बाक्लो हुँदो रहेछ त्यो अनि अब त्यो भित्रबाट बाहिर हेर्न पनि नपाउने सानो हुँदो रहेछ त्यो पनि बाहिरबाट होइन यत्रो सानो हुँदो रहेछ झ्याल पनि अलिक ठुलो ठुलो झ्याल पनि हुँदो रहेछ अनि त्यही अगाडि पनि हेर्न नपाउने उता साइडतिर हेर्ने साइडतिर हेर्दा केही उडेको कुदेको जस्तो पनि केही देखिँदैन डुम्म पिलेन एकै ठाउँ रोके जस्तो देखेँ होइन पिलेन एकै ठाउँ रोकिएको छ कि उड्दैछ थाहै नहुने त्यो बादलमाथि गएपछि त त्यो भएपछि त म त के कतो अनि के अनि अचम्म लाग्यो नि म त अनि पुरै घुम्सेर कतिखेर चाहिँ उराल सर त्यो पिलेनको ढोकाबाट निस्किनु हे भगवान् त्यस्तो भयो सर ल सर अब कुरा गरौँला म तपाईँलाई कन्ट्याक्ट गरिराख्छु तपाईँलाई एकदमै भव्य डिस्टर्ब गरेँ तपाईँलाई होइन पुर्सदको क्षणदेखि अतिरिक्तमा पनि तपाईँसँग बोलु बोलु लाग्छ क्या होइन ठिक छ अब अघि नै मैले भने नि मलाई यदि जीवनमा कसैले माया गर्छ भने एउटा तपाईँ हो क्या त्यति हो बजारतिर पनि अब तपाईँ चाहिँ मैले नदेख्दा म हिँडिराख्दा पनि बोलाउनुहुन्छ गर्नुहुन्छ खोजी सोधी खोजी राम्रो लाग्छ अब होइन राम्रो मान्छेलाई भगवान्ले पनि बचाउनु हुँदो रहेछ नि त अझै पनि सुस्वस्थ्य रहनुहोस् कामना छ हामी सबैको तर्फबाट मेरो तर्फबाट हजुर दाढी त छ नि अनि मेरो छ नि हौ सर भनेपछि तपाईँ मेरो दाढीको पनि फ्यान हो मलाई रोमान्टिक व्यक्ति लागेको छ जीवनमा पहिलोचोटि यति राम्रो तारिफ गरिदिनु भयो त्यो पनि रेकर्डै भइरहेछ होइन यहाँ धेरैले काट काट भन्छन् अब नकाट्नु पर्यो सरले यति तारिफ हान्दिएपछि त होइन दाढी त दाढी छ कि सर दाढी त दाढी नै हो कि तल अलिक यो भटारिएको घुङ्री परेको दाढी आएर चाहिँ अलिक छ क्या सर राम्रो सलक्क परेको दाढी भए पो राख्नु जस्तो पनि लाग्छ कहिले कसो यो त्यो
झुसे दादी के राख्नु जस्तो पनि लाग्छ। हाम्रो घरमा आएको बेलाको दादीको पोजिसन एकदम ठिक थियो, चौरिलो थियो हो। बुढो मान्छे भए पनि दाह्री मन पराउनु हुँदो रहेछ हौ तपाईँ पनि। तपाईँलाई त्यतिखेरै के अरे फोनमा कसले फोन गरेर हेर्नु न मलाई नामै ए दाह्री के छ खबर भनेर भन्दैछ मलाई। ल आज के गर्नुहुन्छ सर? ल भन्नुहोस् त, आज यो कति बजिसक्यो? आज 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 खासै अब केही गर्दिनँ, यसो घरासी। अनि भाले छ कि छैन सर? भाले अनि यहाँ घरमा नभए नि गाउँघरमा त पास्छ। ए अनि त्यो उतापट्टिको खसीहरू छ कि छैन? त्यो मलाई हेरिरहेको थियो त खसीहरूले। त्यो खसीहरू परमदम गयो नि, अर्को हेर्ने फेरि छ। ए त उतापट्टिको घर लडिसक्यो कि छ जिउँदै? होइन छ छ छ, एकदम के अरे मानव बस्ती सहित छ नि अहिले। हो र, खुसीको कुरा त्यसो भने त। मानव बस्ती तपाईँ आउँदाखेरि त मानव थिएनन् त्यो घरमा? थिएनन्? हो र, ए त्यसो भए अहिले त तपाईँ एक्लै भइसक्नु भएको थियो घारीले पुरै पुरै। हो हो रविन्द्र सर, अहिले त हामी यहाँ तिन जस्तो। गजब, खुसीको कुरा त्यसो भने त। अनि तपाईँको बहिनी त कसरी बिताउनु हुनुहुन्छ? के हो चाल्नु पाउँदा मलाई बडो खल्लो लागिरहेको छ। हजुर, बिहेको भिडियो कहिले के को भिडियो कहिले के सुटिङ भन्यो कहिले कता युट्युबतिर यस्तै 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 भिडियो त छ नि। बाँच्नु पर्छ क्या सर, अब मरेर लाने के छ र? हेर्नु त हिजो एकै छाक भयो त्यत्रो, अब कलाकार पत्रकार समाजसेवी डक्टर पाइलट स्वदेशी विदेशी हेर्नु त। हजुर सर, एकैछिनमा सबै चिज त्यागेर गए नि त, होइन भन्नु त। कति उहाँ कन्सर्ट गर्नलाई हिँडेका थिए, कति कहाँ डुल्नलाई हिँडेका थिए, कति रमाइलो गर्न, कति कति सपनाहरूको पोको साँचेर हिँडेका थिए हेर्नु त। कति सपना बोकेर हिँडेका थिए होला, ठाउँको ठाउँ ती सपनासँगै सबै आफ्नो शरीर धुवामा उडेन अनि उनीहरूले के लिएर गए त भन्नु त। लु पैसा होइन, केही छैन क्या, त्यही भएर अब रमाइलो त गर्नु पर्यो नि सर। अब लेखान्तमा जस्तो छ त्यस्तो भोग्नै पर्ने। हुन्छ हुन्छ, म आउँछु, चाँडै नै आउँछु। अँ भन्नुहोस् न। अनि एकजना मात्रै हुनुहुन्छ, दुईजना भएछ नि? कहाँ, यहाँ म अहिले एक्लै छु नि। हजुर, यहाँ म एक्लै छु। अनि दुईजना हुनुभएको छैन अझै? ए छैन नि, त्यो त उही पहिलेकै कहानी छ। हजुर, पहिलेकै कहानी छ त्यो त, त्यो तपाईँलाई जे कुरा सुनाएको थियो त्यस चाहिँ अहिले केही छैन। जस्ताको तस्तै, हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु, भोलि पनि यस्तै हुन्छु होला। केही छैन अवस्था, न्युट्रल पुरै। अहिले 2069 सालको माघ 2 गते आज होइन? पुरै न्युट्रल आज, आजको मितिसम्म चाहिँ। भाइ रविन्द सर, अब अब त्यसो पनि केही क्रान्ति ल्याउनु पर्छ है। तपाईँ पनि यो हेर्नु न, अब कुरो कतादेखि कहाँ कहाँ के भयो कुरो हेर्नु त। सबैतिर छौन भनेर नि। तर हाम्रो सर्कल अफ कहानी चाहिँ एकदम खतरा छ, त्यही सम्झिन्छु कहिले कसो। म पनि ह्यान्ड राइटिङ चाहिँ राम्रै बनाऊँ कि जस्तो लाग्छ कहिले कसो, त हुँदो रहेनछ नि सर। ठिकै छ, अनि अनि तपाईँ आउनुभएको बेला यहाँ फेरि मैले अर्को एउटा रचना तपाईँलाई यसो अवलोकन गराउनु तयार पाइराखेको छु कि, अनि बसेर भव्य छलफल गर्नुपर्छ, अनि त्यसमा
टिका टिप्पणी गर्नुपर्छ, तपाईँ चाँडो आउनुहोस् न यता सन्तोषतिर। हुन्छ सर, हुन्छ, म आउनेछु, चाँडोभन्दा चाँडो आउनेछु, भरि सके यसै महिनाभित्र आउने कोसिस गर्नेछु होइन। मेरो सँग सब आउँदा अब अरू को छ र, तपाईँ हुनुहुन्छ? तपाईँ हुनुहुन्छ, अब त्यही भएर अब आउन मन पनि लाग्छ होइन, आउँछु पनि, दुःख नमान्नु होला। अब तपाईँको यहाँ चैनपुरमा के अरे भने हजुर हजुर आफ्नै दाईहरू, आफ्नै भाइ, आफ्नै दाई के कार्की भन्नुभयो? उहाँको नाम कमल कार्की छ, दाईको भाइको धीरज कार्की हो, पढाउनुहुन्छ। सबैजना, दुईजना होइन चारैजना चाहिँ भन्नुहोस् न। दुई इन्टु दुई कति हुन्छ? अनि त त्यस्तै छ। अब अब अरू दुई अनि फेरि तिन इन्टु तिन पनि शिक्षणमै हुन्छन् होला, आउने दिन आउँछ, आउने दिन आउँछ। त्यस्तै छ सर। अब लु अहिले हामी छुट्यौँ होइन, अब बोलिराख्न त मन लागेको छ नि, के गर्ने? अब सधैँभरि बोलेर पनि हुँदैन, तर अलिकति धेरै बाँच्नुपर्छ है सर, आफ्नो ख्याल गर्नुहोस्। अलिक खानापिना यताउता हुन्छ नि त, अब अलिकति यस्तो चाहिँ अग्रज व्यक्तित्व त बाँचिराखेको देख्न पाऊँ जस्तो लाग्छ क्या। यस्तो होइन नि सर, कति वर्ष हुनुभयो त्यति अहिले? कति वर्षको हुनुभयो? ए भर्खरको हुनुहुँदो रहेछ, लु अरू अन्ठाउन्न वर्ष त केही नगरे जान्छ। अरू अन्ठाउन्न वर्ष त त्यसै जाने रहेछ। अन्त तपाईँको कति प्रगति सुन्नु मन लाग्दैछ अनि कहाँ जानु त? हजुर, तपाईँको कति प्रगति हेर्न सुन्न रहन्छ, अहिले कहाँ जानु त भने? ए अन्त हो हो, त्यसकै लागि त भनेको त मैले। अन्त घुम्न जानुपर्छ कुनै बेला, अलि पछि मजाले समय मिलेर अब पेन्सन हुनुपर्छ त। तपाईँ पेन्सन भएपछि त झन् बवाल घुम्नुपर्छ होइन, आज स्कुल छुट्टी, आज सरकारी बिदा है। अब यस्तै हो, अब नहुने भइसक्यो, अब नहुनको लागि चाहिँ अब सर झट्ट हेर्दाखेरि थोत्रे पिलेन देखियो, कबाडी, ज्यानमारा पिलेन होइन। हुन्छ सर, हुन्छ, अब चार्ज गर्नुहोस्, ट्याक्कसँगले नास्ता खानुहोस्, बस्नुहोस्, तपाईँको भिडियो आउँछ है, अब भरेतिर म पठाइदिन्छु ल। ओके ल। हजुर, होइन होइन, म त्यहाँ मिस हुनुहुन्छ नि मेरो साथी, तपाईँको फेसबुकमा एड गर्नु न, रबिन कार्की नै छ कि, म त्यो लिङ्क पठाइदिन्छु म। हजुर हजुर, मिसको फेसबुकमा एड हुनुहुन्छ अरे, हो त्यसको पठाइदिनुहोस् न। के नाम पो छ, मैले नाम त बिर्सिहालेँ। ल मिस नमस्कार है, अब आइपुगिहाल्नु भएछ, सन्चै हुनुहुन्छ नि? होइन होइन होइन, म हिजो त्यो जब त्यो पिलेन झरेदेखिको याद आएको आएछ अघिदेखि, अनि कल गर्छु है भनेको थिएँ, अनि अनि अब यसो विचार गरेँ मैले मात्रै, म त त्यसै पनि फोन त गरिहालेको थिएँ, अघि नै कुरा गरेँ तर रेकर्ड गरेको थिएन, अहिले चाहिँ अघि चाहिँ रेकर्ड गरेँ होइन, अब उहाँसँग बोलेको यसो अब अरूले पनि यसो सुन्नुहुन्छ भनेर चाहिँ।
यो बोलेको यो क्षण भनेको हामी मरेर गए पनि रहिराख्ने चिज हो क्या? हजुर हो नि सर। हेर्नु त अहिले त्यो सबै मरेको मान्छेहरूको त्यो टिकटकमा हालेको त्यो फोटो जिउँदो बोलेको सुन्दाखेरि कस्तो लाग्छ होइन मान्छे? अनि बाँचुन्जेल यसो सम्झिनु पर्छ नि आफ्नो मान्छे, राम्रो मान्छे। हो नि त नि, हो त त्यस्तै त भइरहेछ नि अहिले। हेर्नु त हुन्छ, राखेँ ल सर, कता हुन्छ, राखेँ है त। हुन्छ सर, राखेँ ल। हस् धन्यवाद। मलाई एकदमै माया गर्ने सर है, एकदमै माया गर्ने सर, धेरै नै माया गर्नुहुन्छ उहाँले होइन। अब कति भन्ने कुरा यसै नभनौँ, अब यो यतिबाटै थाहा पाउनुभयो होला, यति चिज गर्नुहुन्छ। मलाई चाहिँ मैले सुरुमा उहाँलाई रेकर्ड गरेको छु भनेकै थिएन होइन, र पनि सुन्नुभयो होला तपाईँले, आनन्दको कुरा गरिराख्नुहुन्छ। मलाई पनि राम्रो लाग्छ क्या बुढाबुढी मान्छेसँग यसरी हिजोको कुराहरू गर्नलाई होइन। हुन त दुःखद थियो यो घडी दुःखद थियो, यही उसमा चाहिँ मैले कस्तो अनुभव थियो मैले त्यो उहाँले पनि पक्कै पनि सम्झिराख्नु भएको थियो नि त होइन, प्लेन दुर्घटनाको हेरिराख्नु भएको छ, हेर्दै गर्दा उहाँले पक्कै पनि आफ्नो फ्ल्यासब्याक त आएको थियो उहाँमा। अनि त्यो यसो पोख्ने एउटा चाहिँ माध्यम हुन्छ एउटा होइन, बुढाबुढी मान्छे एउटा उमेर भइसकेपछि अब आफ्नो छोराहरू हुनुहुन्छ सबै बाहिर बाहिर, एउटा यसो फोनबाट भए पनि यसो चाहिँ कुराहरू कस्तो थियो के थियो भन्ने कुरा यसो चाहिँ सोध्न मन लागेर चाहिँ मैले फोन गरेको है। अनि अब तपाईँलाई त थाहै छँदै थियो, मैले अगाडि नै रेकर्ड गरेर अनि गरेको थिएँ। त्यही नै हो, धेरै नै राम्रो लाग्छ, धेरै खुसी लाग्छ उहाँसँग कुरा हुन पाउँदा, सधैँभरि यसरी नै कुरा गरिराख्न पाऊँ, हामी बुढो हुन्जेलसम्म पनि उहाँहरूलाई देखिराख्न पाऊँ, त्यही त हो नि कामना। एक आपसमा लिनु दिनु के छ र, अब मरेर जाँदा के नै लाने रहेछ र होइन, एउटा दुनियाँ सपनाहरू बोक्यो, यो गरौँला त्यो गरौँला, यो गर्छु त्यो गर्छु, यस्तो उस्तो यस्तो ठाउँ जाउँला उस्तो ठाउँ जाउँला, केही रहेनछ क्या। त्यो भएर तपाईँ हामी पनि एउटा एक आपसमा चाहिँ रिसको भावना दुनियाँ यस्तो उस्तो दुनियाँ त्यो भन्दा पनि डाहा ईर्ष्या अरूको गर्नुभन्दा पनि सकिन्छ राम्रो गरौँ, सकिँदैन नराम्रो नगरौँ, त्यही नै हो, म त्यही भन्छु।